This conference will now be recorded. Okay, sir. The screen visible, sir? I think I can see it. Okay. म्याम यता So, good सुन्नु न, evening, यो तपाईहरुले सबैजनालाई। डाइमेन्सन हजुर, दिनुहुन्छ नि, हेलो, त्यो हजुर, डाइमेन्सनको लागि लाइन युज गर्नुहुन्छ नि, कमान्ड, त्यो डाइमेन्सनको त्यो हरियो कलर हुन्छ नि, त्यो लेटर हुन्छ नि, त्यो एक भन्दाखेरि त्यसलाई साइज इन्क्रिज र सानो कसरी गर्ने हो? मेरोमा चाहिँ सानोको सानै बसिरहेको थियो कि, यो ठुलै भइरहेको थिएन। यसलाई के गर्ने भन्नु हैन? तपाईले AutoCAD सपोज यो क्लास लेखेको लिनुभयो हैन? त्यसमा चाहिँ के गर्नु हजुर पर्यो भने डाइमेन्सनको लागि चाहिँ यु प्रेस डी एन्ड देन प्रेस एन्टर है। त्यहाँनिर चाहिँ तपाईले डायलग बक्स देख्नुहुन्छ डाइमेन्सन स्टाइल म्यानेजरको। अनि अब जस्तै तपाईको कुन चाहिँ स्टाइलमा कुन चाहिँ डाइमेन्सन स्टाइल तपाईको एक्टिभ भइरहेछ हैन? अब जस्तै मेरोमा अहिले यहाँनिर देखाइरहेछ स्टाइल ओभरराइड्स भनेर देखाइरहेछ हैन? सो यो सेलेक्ट अलरेडी सेलेक्ट भइरहेछ। म चाहिँ यसलाई के गर्छु भने मोडिफाई जुन हाम्रो राइट ह्यान्ड साइडतिर छ त्यसमा मोडिफाईमा गएर अब हामीलाई टेक्स्ट चाहिरहेछ भने यसमा अप्सन्सहरु हामीसँग छ हैन? यहाँ टेक्स्टमा हामी गयौं, त्यसपछि अब यदि हामीले कलर ग्रीन बाहेक अरु कुनै गर्नु छ भने हामी त्यो गर्न सक्छौं हैन? अनि टेक्स्ट हाइट हामीले यहाँबाट पनि दिन सक्छौं र यदि यहाँबाट मिलेन भने यु क्यान सी यो टेक्स्ट स्टाइलको साइडमा यो जुन स्ट्यान्डर्ड लेखिरहेछ नि, स्ट्यान्डर्डको राइट साइडमा तीनवटा डट छ है। त्यो तीनवटा डटमा क्लिक गर्नुभयो भने तपाईले यहाँ पनि हाइट मेन्सन गर्न सक्नुहुन्छ। यहाँबाट चेन्ज गर्नु अनि त्यसपछि जस्तै अहिले 9 इन्चेस छ, मैले 10 इन्चेस गरेर सक्छु हैन? एन्ड देन त्यसपछि मैले यसलाई अप्लाई गरे अनि क्लोज गरे है। एन्ड देन यु जस्ट ओके इट, मेक श्योर तपाईको स्टाइल अझै पनि सेलेक्ट भइरहेछ। स्टाइल ओभरराइड्समा गर्ने, सेट करेन्ट गर्ने अनि क्लोज गर्ने है। अब तपाईले डाइमेन्सन्सहरु दिनुभयो भने जस्तै डीएलआई गरेर मैले लिनियर डाइमेन्सन दिए भने मेरो टेक्स्टको साइज चाहिँ अब इन्क्रिज भएर आउँछ। यहाँ भन्दा यहाँ ठुलो भयो। ओके, त्यो डायलग बक्समा गएर तपाईले कलर चेन्ज गर्नुपर्ने छ, लाइन्स एन्ड सिम्बल्स चेन्ज गर्नुपर्ने छ, अनि त्यसपछि टेक्स्टको हाइट चेन्ज गर्नुपर्ने छ। यु क्यान चेन्ज इट फ्रम देयर। ओके म्याम। ओके, सो हामीले हिजो फ्लोर प्लानमा हामीले वल लाइन्स अनि पार्टिसन लाइन्सहरु हामीले यहाँसम्म गरेका थियौँ हैन? जुनमा चाहिँ हामीले अब यो प्लान अनुसार चाहिँ 3 बीएचके छ, तर हामीले चाहिँ 2 बीएचके गर्न लागेका छौँ है। सो अब यो प्लान हाम्रो अब मानौँ न अलमोस्ट मोरलेस हाम्रो कन्फर्म भइसक्यो भने अब हामीले के हेर्छौँ भने यहाँनिर हाम्रो प्लानिङ जुन भइरहेको छ यो हामीले ग्रिडमा प्लान गरेको छौँ हैन? वी क्यान ह्याभ द रेगुलर ग्रिड्स हेयर है। सो अब यसमा हामीले के गर्छौँ भने पहिला अब यो कन्सेप्चुअल प्लानिङ भइसकेपछि हामीलाई कलम अब कहाँ चाहियो हैन? त्यो कलम अब हामी यहाँ डिफाइन गर्छौँ, कलम हामी यहाँ दिन्छौँ। रेसिडेन्सियलको केसमा के हुन्छ भने 1 फिट बाइ 1 फिटको मिनिमम कलम हामीले दिनुपर्ने हुन्छ, त्योभन्दा कममा चाहिँ हामीले दिन मिल्दैन। सो वी विल जस्ट सिम्पली ड्र अ रेक्टेंगल अफ 1 फिट बाइ 1 फिटको रेक्टेंगल हामी ड्र गर्छौँ। at the rate 1 feet, 1 feet, enter. So हामीले कलम गर्यौं हैन? तर बिफोर यो कलमको अब कलम बनाउन भन्दा अगाडि हामी लेयरमा गएर कलमको हामी सेलेक्ट गर्छौं है। We will just select the column. कलम चाहिँ मेक श्योर तपाईको यहाँ यो माथिको जुन लाइन वेट कलर्सहरु छ त्यो पनि सबै बाइनरीमा सेलेक्ट भइराछ है। So let's delete it and let's repeat it again. RAC, enter. At the rate 1 feet, 1 feet है। सपोज यो हाम्रो कलमको भयो हैन? यो हाम्रो कलम बन्यो 1 फिट बाइ 1 फिटको। अब हामी के गर्छौं भने कलमलाई हामीले सलिड ह्याशले रिप्रेजेन्ट गर्छौं। सो यसको लागि के गर्नु पर्यो भने हामीले ह्याश कमान्ड दिनु पर्यो। ह्याश कमान्डको लागि एच टाइप गर्नुस् अनि एन्टर गर्नुस्। त्यहाँबाट अब हाम्रो यहाँ छ राइट ह्यान्ड साइडमा छ एड पिक पोइन्ट्स अर एड सेलेक्ट अब्जेक्ट्स। यदि हाम्रो कुनै अब्जेक्ट जस्तै अहिले हामीले बनाएको रेक्टेंगल हाम्रो अब्जेक्ट भएर आइराछ भने वी क्यान सिम्पली सेलेक्ट इट एज एन अब्जेक्ट। तर यदि के भन्छ कुनै अब्जेक्ट छैन, ठुलो केही के भन्छ एरिया छ हामीले एड गर्नुपर्ने भने वी विल गो विथ पिक पोइन्ट। अहिलेलाई म अब्जेक्ट सेलेक्ट गर्छु है। सो आई विल जस्ट क्लिक इट हियर एन्ड देन क्लिक अन द अब्जेक्ट। ठीक छ? अब्जेक्ट क्लिक गरेर एन्टर गरे।
त्यसपछि अब हामीले यहाँबाट कुन प्याटर्न दिने हो, कुन कलर दिने हो, स्केल कति दिने हो, एंगल कति दिने हो, त्यो सबै कुरा हामीले यहाँबाट दिन्छ है। यदि हामीले मेटलको पोस्ट्सहरु युज गरिरहेछौँ कतै भने त्यो ठाउँमा चाहिँ हामीले ग्रेडियन्टको युज गर्छौँ है। ग्रेडियन्टमा गएर हामीले यो आफूले चाहिँ त्यो बुझ्दो ह्यास हामी गर्छौँ हैन। तर कलम्सहरुको केसमा भयो भने चाहिँ हामीले कलमलाई मोस्टली सलिड ह्यासले रिप्रेजेन्ट गर्छ। सो मेरो यहाँ प्याटर्न अब सम र्यान्डम सिलेक्ट भएर छ, मैले चाहिँ यहाँ प्याटर्नमा गएर तीनवटा डटमा क्लिक गरेर आई विल सेलेक्ट मेरो के भन्छ डिफाइन्ड ह्यास प्याटर्न। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ अलरेडी हामीसँग यति धेरै प्याटर्न्सहरु अवेलेबल छ यसमा, बट वी क्यानट फाइन्ड सलिड ह्यासेस। हामीसँग अरु पनि धेरै डिफाइन्ड छ। द सलिड ह्यास यु विल फाइन्ड इट इन द अदर प्रिडिफाइन्ड अप्सन। यहाँ फर्स्टमा सलिड ह्यास लेखिरहेको छ, सो वी विल जस्ट सेलेक्ट इट एन्ड ओके इट है। अब हाम्रो यहाँ व्हाइट कलर आइरहेछ अहिले। अब आफूले त्यो ह्यासलाई कुन चाहिँ कलर दिने हो, व्हाइट कलर दिने कि मेजेन्टा कलर दिने हो कि ग्रीन कलर दिने हो कि जुन कलर दिने होला त्यो कलर सिलेक्ट गर्ने हो। जस्तै अहिले यहाँ व्हाइट भइरहेछ, मैले सपोज मेजेन्टा कलर दिएँ है, यो गरे। अनि त्यसपछि किनकि यो सलिड फिल छ त्यही भएर यसमा स्केलको कुरा आउँदैन, यसमा एंगलको कुरा आउँदैन है। यसमा स्केल र एंगलको कुरा आउँदैन। सो वी विल जस्ट preview it actually. So everything is set here. त्यही भएर हामी के गर्छौँ भने यसलाई अब ओके गरिदिन्छौँ है। सो दिस इज आवर कलम अफ 1 फिट बाइ 1 फिट। अब यसलाई हामी के गर्छौँ भने वी विल सेलेक्ट दिस कलम अनि यसलाई हामीले लगेर यहाँ कर्नरमा राखिदिन्छौँ है। यो कर्नर तपाईले चाहिँ प्लानिङ गर्ने बेलामा सुरुमै ग्रिड डिफाइन गरेर प्लान गरे पनि हुन्छ, बट आई सजेस्ट कि पहिला तपाईहरु कन्सेप्चुअल प्लानिङ गर्नुस्। कन्सेप्चुअल प्लानिङ गरिसकेपछि अनि त्यसपछि विचार गर्नुस् कि तपाईले कलम कहाँ दिँदा राम्रो हुन्छ है। त्यो बिफोर डिफाइनिङ ग्रिड one need to proceed with the conceptual plan first। अब जस्तै मैले प्लान गरिसकेपछि अब म एकदमै क्लियर छु कि मलाई यहाँनिर कलम चाहिन्छ, यहाँ कलम चाहिन्छ, यहाँ कलम चाहिन्छ, यहाँ कलम चाहिन्छ, ग्रिडमा आइरहेछ मेरो कलम है। सो द्याट्स नथिङ टु बदर अबाउट यसमा पिलरको प्लेसमेन्ट। सपोज मैले यहाँ राखेँ, अर्को कलम मैले यहाँ राखेँ है। अनि त्यसपछि मैले अर्को अब जस्तै यही कलमलाई मैले यो ठाउँमा कपी गरेँ। And then again I will repeat the same। अब कहाँ कलम आइरहेछ मेरो आफ्नो प्लानिङ अनुसार तपाईको कहाँनिर कलम आउँछ त्यो अनुसार चाहिँ के भन्छ कलमको प्लेसमेन्ट गर्दै जाने हो त्यसमा है। यो भयो। अब मेरो अर्को कलमको पोजिसन सपोज एउटा यहाँ राख्छु म अनि अर्को यहाँ राख्छु म, यो भयो हैन। अनि अब यहाँ के छ भने अब जस्तै यो कलम मेरो बाहिर एक्सपोज भइरहेछ हैन। अब यो सोच्नु पर्यो कि बाहिर एक्सपोज भएको कलम त राम्रो देखिन्न, त्यही भएर वी क्यान सिम्पली प्रेस इट ब्याक है। हामीले यसलाई चाहिँ पछाडितिर अलि किचन रुम भित्र हामीले यसलाई शिफ्ट गरिदिन सक्छौँ। जस्ट शिफ्ट मुभ गरिदिन्छौँ हामीले, यो भयो हैन। अनि त्यसपछि लेट्स जस्ट मुभ यो। अब जस्तै यो वाल पनि हाम्रो यो पिलर भित्र यो वाल आइरहेछ हैन। हामी के गर्छौँ भने यो वाललाई पनि हामी सकेसम्म यो पिलरको एजको अलाइनमेन्टमा राख्छौँ सो दैट वी विल गेट अ क्लियर बेस है। अनि रोहित सर तपाई कृपया आफ्नो क्यामेरा बन्द गरिदिनु हाल्नु न। अब चाहिँ के छ भने अब जस्तो अब हाम्रो यहाँ स्टेयरकेसको लागि आयो हैन। स्टेयरकेसको लागि आयो भने हामीले यहाँ पनि दुईटा कलम दिनुपर्ने हुन्छ। सो वी विल प्रोभाइड टु कलम्स हियर एज वेल। मेक श्योर कि तपाईको स्टेयरकेसेसहरु जहाँ पनि तपाईले प्रोभाइड गर्नुहुन्छ त्यो स्टेयरकेस चाहिँ चारैतिर कलमले बाइन्ड भएको छ। इट्स विदिन द कलम फ्रेम। प्लिज मेक श्योर अफ दैट है। नभए चाहिँ त्यो स्टेयरकेसमा यताउति अलि त्यो भयो भने त्यो स्ट्रक्चर अलि इन्स्टेबल पनि हुन सक्छ लङ टर्ममा। सो प्लिज मेक श्योर अफ इट। अनि त्यसपछि जस्तो हाम्रो यो भयो। रोहित यादव सर कृपया आफ्नो क्यामेरा बन्द गरिदिनु न। अनि त्यसपछि अब के भयो भने अब हाम्रो यो अब जस्तो हामीले ग्रिड यहाँ डिफाइन गरिसक्यौं हैन।
ग्रिड डिफाइन गरिसक्यो भने अब हाम्रो कलमको प्लेसमेन्ट भयो यहाँनिर। अब त्यसपछि हामी के गर्छौँ भने यसमा अब हामी झ्यालडोका राख्छौँ है। सो झ्यालडोका अब हाम्रो स्ट्यान्डर्ड साइजेसहरू कस्तो इट्स लाइक अब जस्तै हाम्रो इन्ट्रान्स जुन मेन ढोका हुन्छ, मेन इन्ट्रान्स जुन हामीले राख्छौँ त्यो चाहिँ हाम्रो कस्तो छ भने 4 फिटभन्दा कमको राख्यो भने अलि अनस्थेटिक देखिन्छ त्यो चिज होइन। अनि त्यही भएर हामी जस्तै मैले यहाँनिर यो राखेँ भने मैले फ्ल्याट सिस्टमको बनाउँदैछु टुबिएसको होइन। सो अब मैले यहाँ गरेँ भने मेरो प्लिन्थ मेरो वल त यहाँ पनि जान्छ, यो ठाउँमा पनि जान्छ मेरो वल होइन। जस्ट एक्सटेन्ड दिस लाइन, मेरो वल यहाँ पनि आयो सपोज है। अनि त्यसपछि यहाँ पनि आयो अनि मेरो मेन घरको मेन इन्ट्रेन्स चाहिँ सपोज मैले यहाँबाट स्टार्ट गरेँ, यहाँ पनि मैले वलले सराउन्ड गरेँ है, यो वलले सराउन्ड गरेँ। अब के भयो भने मैले यहाँ अब यो जुन हाम्रो प्लिन्थ हाइट दिनुपर्ने हुन्छ हामीले घरमा जानलाई हामीले चाहिँ यो चिजलाई म घरमा कहाँ तल म्युट गरौँ न यार सोल। ओके सो अब हामीले घरलाई प्लिन्थ हाइट दिनुपर्ने हुन्छ होइन। त्यो प्लिन्थ हाइट भनेको इट्स अल्सो नेभर फिक्स नै हुन्छ भनेर हुँदैन है। हामीले अब 2 फिट प्लिन्थ हाइट दिने हो कि 3 फिट दिने हो, इट डिपेन्ड्स अपन तपाईँको साइट एरिया। अब जस्तै मैले अहिलेलाई यो चिजलाई मैले 2 फिटको प्लिन्थ हाइट दिएँ। 2 फिटको प्लिन्थ हाइट दिनु भनेपछि मलाई 4वटा नम्बरको स्टेप्स चाहियो, 6 इन्चेसको राइजरको। त्यही भएर म के गर्छु भने बिफोर एन्टरिङ इन्टु द हाउस म के गर्छु भने यहाँनिर म एउटा सानो बरन्डा जस्तो प्लेटफर्म क्रिएट गर्छु। त्यसको लागि अब जस्तै मैले भनौँ न 3 फिटको मैले बरन्डा दिएँ होइन। सो म के गर्छु भने आई विल जस्ट अफसेट इट विथ 3 फिट है। यो लाइनलाई लिएर मैले यहाँनिर 3 फिटको एउटा प्लेटफर्म क्रिएट गरेँ यो एजलाई लिएर। ओके अनि त्यसपछि चाहिँ जस्तै अहिले हाम्रो कलमको लेयर सेलेक्ट भइरहेछ, वी विल जस्ट मुभ टु स्टेयर्स है। अब जस्तै अब यो भयो, यो हाम्रो एउटा प्लेटफर्म क्रिएट भयो होइन। अब के गर्नु भने अब हामीले यहाँ आउनलाई हामीले स्टेप्स दिनु पर्यो। सो हामीले 2 फिटको प्लिन्थ हाइट दिइरहेछ भने हामीले 4वटा स्टेप्स यहाँ प्रोभाइड गर्नु पर्यो। 6 इन्चेसको 6 इन्चेस राइजर एन्ड 10 इन्चेस स्ट्रेटको है। सो वी विल जस्ट अफसेट दिस लाइन विथ 10 इन्चेस। अफसेटको लागि ओ एन्टर अनि त्यसपछि कतिले अफसेट गर्ने 10 इन्चेसले अफसेट गर्ने। सो लेट्स जस्ट provide the data of 10 inches and select this and then this and then this and then this and then this भनेपछि हाम्रो 1 2 3 4 4वटा राइजर आयो है। 4वटा राइजर भयो अनि त्यसपछि के गर्यो हामीले यो चिजलाई बाइ लेयर नै गर्छौँ मैले है। यो चिजलाई हामीले के गरौँ यहाँ एक्सटेन्ड गरौँ। अब यो भनेको के भयो भने यो घरभित्र जानको लागि हाम्रो यो स्टेप्स भयो विच वी कल द प्लिन्थ हाइट है। अब हामीले यो बिचमा अब ढोका दिनु पर्यो होइन, यहाँ ढोका दिनु पर्यो। त्यसपछि फ्ल्याट सिस्टमको छ भने एउटा ढोका यहाँ दिनु पर्यो हामीले। यहाँ हामी किचन राखिरहेछौँ, यहाँ हामी बेडरुम राखिरहेछौँ, यहाँ पनि बेडरुम राखिरहेछौँ। सो रेस्पेक्टिभ चिजहरूलाई मिल्ने गरेको हामीले ढोकाहरू दिनु पर्यो। सब हाम्रो मेन इन्ट्रेन्स छ भने हामी के गर्छौँ भने अब अहिलेलाई सपोज हामीले यसको सेन्टर पोइन्ट सेलेक्ट गर्छौँ होइन। सेन्टर पोइन्ट सेलेक्ट गर्नको लागि वी विल जस्ट ड्र कन्स्ट्रक्सन लाइन भर्टिकल। जस्तै यो भयो हाम्रो यो हाम्रो कन्स्ट्रक्सन लाइन भयो। सेन्टरबाट हामी 4 फिटको मेन ढोका दिइरहेछौँ भने के गर्छौँ भने हामी 2 फिटको अफसेट गर्छौँ। 2 फिट यता दिन्छौँ, 2 फिट यता दिन्छौँ है। सो अब एन्ड वी विल जस्ट डिलिट दिस लाइन। अनि यो भनेको अब हाम्रो 4 फिटको लेन्थ आयो होइन। यो 4 फिटको लेन्थ आयो, डाइमेन्सन चेक गर्दा 4 फिट। सब के गर्छ भने हामीले यो चिजलाई ट्रिम गरिदिन्छौँ पिछेको लाइनलाई। ट्रिम इट ट्रिम दिस एन्ड ट्रिम दिस। सो यो भयो हाम्रो फर्स्ट ओपनिङ यता जानुलाई जुन चाहिँ हाम्रो मेन इन्ट्रेन्स हुन्छ होइन। अनि त्यसपछि अब अर्को ओपनिङ भनेको हाम्रो यहाँनिर अलरेडी भइहाल्यो एउटा। यो डाइमेन्सन हाम्रो कति छ 3 फिट 2 इन्च विच इज सफिसियन्ट।
3 फिट 3 इन्चसम्म पनि हुन्छ है and that is pretty sufficient for that. Excuse me, ma'am. एकचोटि चाहिँ यो कोलमको चाहिँ बनाएको जुन छ नि म्याम त्यो चाहिँ के को मैले बुझेन के को भन्नुभयो म्याम यो कोलम बनाएको चाहिँ बुझेन कि अब यो जस्तै 5 इन्च हो कि हजुर यो कोलम बनाएको जुन कोलमको हजुर कलम बनाएको बुझ्नु भएन हो हजुर हजुर यो चाहिँ हामीले सिम्पल कमान्डबाट गरेको होइन हामीले कलम 1 फिट बाइ 1 फिटको अहिले दिइरहेको छौँ होइन इट्स लाइक 1 फिट यहाँ छ अनि 1 फिट यहाँ छ होइन 1 फिट बाइ 1 फिटको कलम छ भने we will just simply draw a rectangle of 1 feet by 1 feet है at the rate 1 feet comma 1 feet enter भयो सो यहाँनिर हाम्रो जुन यो कलमको पेरिफेरी क्रिएट भयो होइन अब यसलाई हामी के गर्छौँ भने यो अब्जेक्टलाई यो रेक्ट्याङ्गललाई हामी ह्यास गरिदिन्छौँ सलिड ह्यास गर्छौँ यसलाई त्यसको लागि चाहिँ एस प्रेस गरेर एन्टर गर्नुहोस् है अनि त्यसपछि यहाँ जुन सेलेक्ट अब्जेक्ट देखिरहेछ त्यसमा चाहिँ प्लसको बटनमा क्लिक गरेर जस्ट सेलेक्ट द अब्जेक्ट एन्ड देन प्रेस एन्टर यहाँ हाम्रो सलिड ह्यास मैले अघि गरेको थिएँ होइन त्यही नै अहिले एक्टिभ भइरहेको छ सलिड ह्यास एक्टिभ भइरहेको छ मेजेन्टा कलरमा सो यसलाई हामीले एकचोटि प्रिभ्यू गरेर चेक गरौँ होइन प्रिभ्यू गर्दाखेरि चाहिँ यो ठिक आइरहेछ त्यो भइसकेपछि वी विल जस्ट अगेन प्रेस ब्याक एन्टर एन्ड देन ओके है त्यो ओके गरिसकेपछि अब हामीलाई यो कलम हामीलाई कहाँ चाहिएछ त्यहाँनिर लगेर यसलाई प्लेस गरिदिने सपोज मलाई यहाँनिर चाहिरहेको थियो भने मैले एउटा यहाँनिर राखेँ त्यसपछि चाहिँ अरू कहाँ चाहिरहेछ त्यहाँ मैले कपी गरिदिएँ त्यो चिजलाई ओके सो यो हाम्रो कलमको प्लेसमेन्ट भइसकेपछि हामीले यहाँ प्लिन्थ स्टेप्स पनि दिइसक्यौँ र यहाँ मेन इन्ट्रान्सको लागि पनि दिइसक्यौँ अब त्यसपछि अब आउने भनेको हाम्रो यहाँनिर किचन छ होइन यो चिजलाई हामीले किचन दिएको थियौँ सो किचनमा अब तपाईँले आर्क दिनुहुन्छ कि ढोका दिनुहुन्छ कि किचनलाई हाफ ओपन गर्नुहुन्छ कि किचनलाई फुल कभर गर्नुहुन्छ इट डिपेन्ड्स अपन यो डिजाइन है तपाईँले के भन्छ यदि जस्तै मैले यसमा यो डिजाइनमा मैले यो के गरेको थिएँ भने यहाँ हाफ वाल लगाएको यहाँ पनि हाफ वाल लगाएको र यसलाई बिचमा चाहिँ आर्क दिएको यहाँ ढोका छैन है सो हामीले कुनै चिजलाई आर्कमा देखाउनु पर्यो भने दिस इज हाउ वी रिप्रेजेन्ट एन आर्क यो चाहिँ अहिले कन्टिन्युस लाइनमा देखिरहेछ बट यो चाहिँ हिडन लाइनमा हुन्छ यो आर्कको साइन क्रसमा देखाउँछौँ हामी है अनि सपोज अहिलेलाई मैले यो किचनको जुन ढोका छ त्यो मैले यो साइडबाट दिएँ यो साइडबाट नदिएर मैले यो साइडबाट दिन्छु है सो अब हामीले प्र्याक्टिकली के सोच्नु पर्यो भने हामीले जुन के ढोकाको लागि जुन त्यो फ्रेमिङ गरेर हुन्छ होइन त्यो पिलरमा पनि फ्रेमिङ गरिन्छ होइन तर पिलरभन्दा बेस्ट एडप्टेबल त्यो ब्रिक वालमा हुन्छ त्यही भएर के गर्छौँ भने हामी यहाँ एउटा सानो लाइन बनाउँछौँ होइन सानो लाइन बनाएर के गर्छ हामी यसलाई 5 इन्चेसको वाल हामी यहाँ क्रिएट गर्छौँ 5 इन्चेस र 10 इन्चेस म अहिलेलाई सपोज 5 इन्चेसको वाल क्रिएट गरेँ नि सो यो लाइनलाई मैले 5 इन्चेसले अफसेट गरिदिन्छु है यो अफसेट भयो त्यसपछि म के गर्छु अब जस्तै हाम्रो किचनको भयो बेडरुमको भयो यिनीहरूको ढोका चाहिँ 3 फिटदेखि लिएर 3 फिट 3 इन्चेससम्म हुन्छ है सो यो चिजलाई हामीले के गर्छौँ भने अब मलाई यहाँ ढोका चाहियो म 3 फिटले यसलाई अफसेट गर्छु है 3 फिटले मैले अफसेट गरेँ अब यो आयो हाम्रो यहाँ अब ढोका देखाउनु पर्यो सो वी विल जस्ट सिम्पली ट्रिम अल द अननेसेसरी लाइन्स ट्रिम गरिदिउँ अब जस्तै हाम्रो यहाँ अहिले यो ब्लू लाइन हाम्रो स्टेयरको लेयर सेलेक्ट भइरहेछ होइन अब सपोज हाम्रो यो वाल चाहिँ यो जुन हाम्रो यो स्काई ब्लू कलरको लाइन छ त्यो यदि हाम्रो वालको लाइन छ भने हामी के गर्छौँ भने त्यो लेयरमै गएर चेन्ज गर्नुपर्छ भन्ने छैन वी विल जस्ट सिम्पली यो जुन ब्लू लाइन सेलेक्ट भयो आइरहेछ अहिले त्यसलाई हामी म्याच प्रोपर्टिज गरिदिन्छौँ म्याच प्रोपर्टिज गरिदियो भने के हुन्छ भने यो वालको के प्रोपर्टिज हुन्छ त्यही नै चिज यो लाइनले पनि पाउँछ द्याट मिन्स यो स्टेयरको लेयरमा भएको चिज वालको लेयरमा कन्भर्ट हुनुपर्छ है सो म्याच प्रोपर्टिज गर्नुको लागि हामीले MAN टाइप गर्छौँ MA
एन्ड देन यहाँ अप्सनमा हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ म्याच प्रप भनेर लेखिरहेछ त्यो भनेको म्याच प्रोपर्टिज हो सो एमए एन्ड एन्टर अब हामीलाई कुन प्रोपर्टिज कुन अब्जेक्टलाई दिनु छ है सपोज हामीलाई यो कलर यो प्रोपर्टिज मलाई यो लाइनलाई दिनु छ भने आई विल सेलेक्ट दिस लाइन र मलाई यो लाइनलाई दिनु छ भने म यो लाइनलाई गएर क्लिक गर्छु सो त्यो जुन डार्क ब्लू कलर थियो इट्स कन्भर्टेड इन्टु लाइट ब्लू लाइन त्यो भनेको अब यो सेम प्रोपर्टिजमा आयो वालकै लाइन एक मिनट एउटा क्वेसन छ म्याम हजुर त्यो जुन वाल छ नि ढोकाको तान्ने ढोका त्यो पिलरदेखि कतिमा काटेको थिए ढोकाको लागि कुन चाहिँ कतिको वाल राखेको कुन चाहिँ यो हजुर यो जुन ढोका राख्नु भएको छ त्यो पिलरदेखि कति वाल छ यो 5 इन्चेसको वाल हो यो 5 इन्चेस हैन तपाईले पिलरमै पनि ढोकाको फ्रेमिङ गर्न सक्नुहुन्छ हैन तर त्यो के हुन्छ भने त्यसमा प्र्याक्टिकली अलिक प्रब्लम आउँदो रहेछ हैन त्यसलाई बोल्टिङ गर्ने बेला एकाउन्ट गर्ने बेला पिलरमा किनकि त्यो कन्क्रिटको हुन्छ हैन त्यो कन्क्रिटको भएर त्यसमा फ्रेमिङ गर्न अलिक गाह्रो हुन्छ है त्यही भएर हामी के गर्छ भने यहाँ 5 इन्चीको वाल लाउँछौँ हैन 5 इन्ची या 10 इन्चीको हामी वाल लगाउँछौँ त्यसपछि बल हामी ढोकाको लागि एक मिनट 5 इन्ची त बुझ्यो हैन म्याम त्यो जुन तपाईले जुन लाइन तान्नु भएको छ नि त्यो लाइन पिलरदेखि यो ढोकासम्मको त्यो वाल मैले बुझ्या हो कति छ यहाँदेखि यहाँसम्म यो लेन्थ हजुर लेन्थ यो 3 फिट हो यो मैले ढोकाको लेन्थ डिफाइन गरे ढोकाको लेन्थ मैले सोध्न भएको हैन त्यो ढोकादेखि उता जुन बचिया छ नि जति त्यो चाहिँ कति छ यहाँदेखि यहाँसम्म हजुर यो लेन्थ यहाँदेखि यहाँसम्म भन्नु भएको हो हजुर इट इज 10 इन्चेस त्यो डाइमेन्सन तपाईले चेक गर्न सक्नुहुन्छ ड्र गर्नु भयो होला यो चाहिँ डाइमेन्सन चेक गर्न सक्नुहुन्छ इट इज नट लेस देन 5 इन्च कुनै भन्दा एक प्लिज यो क्वेशन एन्सर चाहिँ लास्टमा राखौँ सर प्लिज यो ट्रेनिङलाई चाहिँ सञ्चालन अहिले गर्न दिउँ सर यो क्वेशन चाहिँ सबैजना आफ्नो राख्नुलाई डाउट्सहरु चाहिँ पछि हामी यसलाई क्लियर गर्छौँ ए हुन्छ ओके सो अब जस्तै हामीले यहाँ पनि के गर्छ भने जुन ब्लू लाइनहरु भएर त्यो सबलाई हामीले म्याच प्रोपर्टिज गरेर एमए टाइप गरेर एन्टर गर्नु एन्ड देन वी विल जस्ट सेलेक्ट दिस प्रोपर्टी अफ दिस लाइन है हामीले चाहिँ यो यसलाई सबै सेम प्रोपर्टिज हामीले दिइसक्यौं त्यसपछि के छ Everyone, please mute the mic. हेलो मिस्टर सबिन सर प्लिज आफ्नो माइक म्युट गर्नु होला यो डिस्टर्बेन्स चाहिँ नहोस् है सर सबैले डिस्टर्ब अब के भयो भने अब चाहिँ के गर्नु पर्यो भने अब जस्तै हाम्रो अब यो दुईटा बेडरुम भयो हैन यो दुईटा बेडरुमलाई पनि अब हामीले ढोका चाहिँ 3 फिटको साइजको दिन्छौँ सो हामी त्यही नै चीज रिपिट गर्छौँ यहाँनेर है अब जस्तै मैले यहाँ सानो एउटा रेफरेन्स लाइन क्रिएट गरे मैले यहाँबाट 5 इन्चेसको वल लाइन छुटाउँछु त्यसपछि फेरि मैले 3 फिटको अफसेट लिएर यो लाइनको रेफरेन्सलाई अफसेट लिएर म यहाँ पनि एउटा ढोका क्रिएट गर्छु ढोकाको स्पेस क्रिएट गरिरहेछु है अनि सिमिलरली म यहाँ पनि त्यही नै चीज गर्छु 5 इन्चेसको अफसेट लिएर त्यसपछि 3 इन्चेसको अफसेट लिन्छु आई विल ट्रिम दिस लाइन्स एन्ड देन ट्रिम दिस लाइन सो यो के भयो भने हाम्रो किचनको बेडरुमको अनि यो दुईटै बेडरुमको हाम्रो ढोकाको स्पेस डिफाइन भयो है अब यो बाथरुमको छ यहाँ हामीले बाथरुमको पनि डिफाइन गर्दिनु सपोज मैले यहाँनिर ढोका दिए भने अब किनकि सिन्स इट्स अलरेडी वल हेयर हामीले यहाँ 5 इन्चेसको छुटाउनै पर्छ भन्ने छैन र बाथरुमको ढोका जुन छ हैन बाथरुमको ढोका कस्तो गर्नु पर्यो भने हामीले चाहिँ त्यसलाई 2 फिट 6 इन्चेसको साइज दिन्छौँ हामीले बाथरुमको ढोकालाई है बिकज त्यसमा हामीले कुनै ठुलो इक्विपमेन्ट्सहरु लानु पर्ने हुँदैन हैन त्यही भएर 2 फिट 6 इन्चेस इज इनफ दैट इज द स्ट्यान्डर्ड साइज फर द बाथरूम सो हामीले अफसेट लिन्छौँ 2 फिट 6 इन्चेस को we will select this line and offset on the left side त्यसपछि हामीले यसलाई पनि ट्रिम गर्दिन्छौँ अब जस्तै यो जुन हाम्रो यो सबै हाम्रो वल लाइन्सहरु जुन छ नि हैन सो वल लाइन्सहरु कन्टिन्युअस हुन्छ त्यही भएर हामीले जुन बिच बिचमा लाइन्सहरु आइरहेको छ त्यो सबैले हामीले क्लियर गर्छौँ
That means we will trim all of these unnecessary lines. TR double enter trim को लागि, and then click it and then trim it. यो भयो, जस्तै यहाँ पनि छैन, हामीले यो पनि चाहिँदैन, यो पनि चाहिँदैन, यो पनि चाहिँदैन, यो लाइन पनि चाहिँदैन हामीलाई, यो लाइन पनि चाहिँदैन, यो लाइन पनि चाहिँदैन, यो लाइन पनि चाहिँदैन है। एन्ड यहाँनिर पनि हामीलाई यो लाइन चाहिँदैन है। सो अब जस्तै हामीले यो भयो। र अर्को कुरा चाहिँ के छ भने अब जस्तै यो भोइड मैले अहिले 2 फिटको दिएँ हैन, यसमा मेरो सबै पाइपलाइन्सहरु हुन्छ भने के गर्छ भने यसमा चाहिँ सधैँ गइराख्नु पर्ने काम हुँदैन हैन। कहिले काहीँ त्यस्तै मेन्टेनेन्स गर्नु पर्यो भने चाहिँ त्यसमा मान्छे जान्छन् हैन। त्यसको लागि के छ भने अब जस्तै हामीसँग यो स्पेस छ या हामीसँग यो बाथरुमकै भित्र स्पेस छ हैन, हामी के गर्छ भने यहाँ जुन हामी झ्याल दिन्छौँ नि, यही झ्यालबाट अब कहिले त्यस्तो अब वर्षमा 1-2 चोटि यदि मेन्टेनेन्स गरिदिए त्यस्तो केही पर्यो भने यही झ्यालबाट गयो हुन्छ यसमा। यसको लागि हामीले अर्कै ढोका दिनुपर्छ भन्ने छैन। नभए यहाँनिर जुन के भन्छ हाम्रो 2 फिटको स्पेस छ, यहीँनिर हामीले एउटा झ्याल राख्दै हुन्छ यसमा चाहिँ यो भोइडमा जानलाई। त्यसको लागि हामीले ढोकै दिनुपर्छ भनेर चाहिँ हुँदैन है। अब जस्तै मैले के गर्छु भने I will just simply यो यसलाई जोइन गरेर यो क्लिक गर्छु, यो क्लिक गर्छु, यसलाई एक्सटेन्ड गर्दै मैले, किनकि हाम्रो वाल लाइन हामी यो पुरै नै गरिरहेछौँ, यसलाई झ्यालको लागि दिइरहेछौँ। हामी यसलाई झ्याल दिन लागेको, त्यही भएर हामीले वाललाई यहीँनिर एन्ड गर्नुपर्ने हुन्छ है। अब यो भयो हाम्रो के भन्छ ढोकाको लागि स्पेस भयो। अब त्यसपछि अब हामीले झ्यालको लागि दिनु पर्यो हैन। झ्यालको लागि दिनु पर्यो भने झ्यालको लागि पनि अब हामीले कति साइजको दिइरहेछौँ, नर्मली 5 फिटको दिन्छ हैन। 5 फिटको झ्याल राख्यो भने द्याट इज कन्सिडर द सफिसियन्ट हैन। तर अब स्पेस अनुसार आफ्नो साइजको रुमको पर्पस अनुसार र साइज अनुसार पनि के हुन्छ ढोकाको र आफ्नो डिजाइन अनुसार पनि झ्यालको साइजेसहरु फरक हुन सक्छ। कसैले फुल लेन्थ झ्याल पनि दिन सक्छ हैन, पुरै ग्लेजिङ गरेर, कसैले चाहिँ ठ्याक्क बिचमा सेन्टरमा पर्ने गरी पनि दिन सक्नुहुन्छ। सो इट डिपेन्ड्स अपन द डिजाइन। अहिलेलाई म के गर्छु भने सेन्टरमा हाल्दिन्छु, रुमको सेन्टरमा झ्याल राखिदिन्छु यसमा। अब जस्तै यो भयो भने मैले के गरेँ भने यहाँनिर अब सपोज यो भयो हैन, यहाँनिर मैले के गरेँ भने यो चिजको ठ्याक्क सेन्टरमा मैले राख्नु पर्यो। अब जस्तै मैले यो लाइन सेलेक्ट गर्दा मेरो पुरै सेलेक्ट भइरहेछ हैन। के गर्छु भने यो लाइनलाई यहाँनिर ब्रेक गरिदिन्छु है। त्यो ब्रेक गर्नलाई वी विल युज BR कमान्ड, ब्रेकको सर्टकट BR है, BR एन्ड देन एन्टर। अब हाम्रो के भनेछ भने अब्जेक्ट सेलेक्ट गर्ने, हामीले यो लाइनलाई ब्रेक गर्नु छ भने हामी यो लाइनलाई यहाँबाट ब्रेक गर्नु छ हैन। हामी के गर्छौँ भने यो लाइनलाई हामी सेलेक्ट गर्छौँ अनि कहाँबाट ब्रेक गर्नुपर्ने छ, यहाँबाट ब्रेक गर्नुपर्ने छ। सो वी विल सिम्पली क्लिक इट हियर। के भयो भने अब यो हाम्रो लाइन ब्रेक भयो। अब हामीलाई के गरिदिन्छौँ भने यहाँबाट एक्सटेन्ड गरिदिन्छ यसले। सो यो लाइन एउटा भयो अनि यो लाइन अर्को भयो। अघिसम्म चाहिँ यो दुईटा लाइन सेम थियो। अब यो लाइन हाम्रो भइसकेपछि हामी के गर्छौँ भने यहाँनिर अब हामी अगेन सेन्टर, अब हाम्रो झ्याल सेन्टरमै सधैँ हुन्छ भने पनि हुँदैन, यो चाहिँ साइडमा पनि हुन सक्छ हैन, तपाईको डिजाइन अनुसार हुन सक्छ। बट त्यो अर्थक्वेक रेसिस्टेन्ट हिसाबले सोच्ने हो भने वालबाट 2 फिट, पिलरबाट 2 फिटको डिस्टेन्समा झ्याल राखेको राम्रो हुन्छ। त्यसलाई चाहिँ त्यो चाहिँ अर्थक्वेक रेसिस्टेन्टको गाइडलाइन्सहरु हो त्यो चिज चाहिँ है। सो अहिले अब हामी के गर्छौँ भने कन्स्ट्रक्सन भर्टिकल कन्स्ट्रक्सन लाइन लिन्छौँ। त्यसको लागि हामी के गर्यो भने XL एन्टर गर्यो, भर्टिकलको लागि V प्रेस गरेर एन्टर गर्यो अनि त्यसपछि अब हामीले यहाँ मिड पोइन्ट सेलेक्ट गर्यो। अब मिड पोइन्ट सिलेक्सनको लागि अब जस्तै यो छ हाम्रो मिड पोइन्टको लागि हामीले सेलेक्ट गर्यो भने यो स्न्याप बक्स हाम्रो अन हुनुपर्छ हैन। अनि त्यसमा चाहिँ के छ भने यो हाम्रो ट्रायंगुलर पिक बक्स भएर आउँछ, त्यो भनेको हाम्रो मिड पोइन्ट हो, यहाँ शो पनि गर्छ मिड पोइन्ट भनेर। सो वी विल जस्ट क्लिक इट हियर। अब जस्तै हामीलाई 5 फिटको झ्याल चाहियो, 5 फिटको झ्याल चाहियो भने हामीले दुईतिरै 2.5 फिटको अफसेट गर्नु पर्यो है। त्यसको लागि हामी फेरि अफसेट गर्छौँ 2 फिट 6 इन्चेसले सेलेक्ट गरेर यता गर्यो, सेलेक्ट गरेर यता गर्यो है। यो भयो एन्ड वी विल जस्ट डिलिट दिस लाइन। अब यो लाइन भनेको हाम्रो झ्यालको लागि भयो।
सो अब हामी के गर्छौँ भने यसलाई सिम्पली ट्रिम गरिदिन्छौँ है। वी विल ट्रिम इट। यो भनेको अब हाम्रो झ्यालको लाइन भयो। त्यही नै चिज हामीले यहाँ पनि रिपिट गरेर हैन। अब जस्तै म यहाँ झ्याल बनाएँ भने अब झ्यालको सिम्बल कस्तो छ भने वी विल जस्ट गो टु द लेयर अफ विन्डो है। विन्डोमा म गएँ। अब यहाँनिर के गरेँ भने अब मैले झ्यालको साइन बनाउनु पर्यो। तपाईहरुले के गर्न सक्नुहुन्छ भने एकदमै सिम्पल तरिकाले एउटा रेक्टेंगल लिनुस् हैन, आरइसी गरेर जस्ट हामीले झ्याललाई यो दुईटा लाइनले यसरी यो यहाँसम्म हामीले झ्यालको लाइनले यसरी डिफाइन गरे पनि भयो है। यो दुईटा लाइनले मात्रै डिफाइन गरे पनि भयो। तर मोर प्रिसाइज हुनलाई चाहिँ के गर्छौं भने हामी यो वलकै लाइनमा झ्यालको लाइन लिन्छौं। यहाँ पनि लिन्छौं, यहाँ पनि लिन्छौं। अनि झ्याल किनकि वलको बिचमा बसेको हुन्छ, सेन्टरमा बसेको हुन्छ, सो हामी के गर्छौं भने यसलाई 3 इन्चेसले अफसेट गरिदिन्छौं है। अफसेट गर्यौं, अफसेट गर्यौं है। सो यो भनेको हाम्रो झ्याल आयो यहाँनिर। यो जुन हाम्रो झ्यालको एजमा जुन ब्लू लाइन अहिले भइरहेछ हामी त्यसलाई म्याच प्रोपर्टिज गरेर यसलाई यो डिफाइन गर्छौं है। सो वल भयो बिचमा झ्याल भयो। सो यही प्रोसेसले हामीलाई अरु कहाँनिर झ्याल चाहिन्छ हैन। अब जस्तै यही साइजको झ्याल हामीलाई चाहियो भने हामी सिम्पली के गर्छौं यो चीजलाई ब्लक बनाउँछौं हैन। यसलाई हामी सिलेक्ट गर्छौं। सिलेक्ट गरेर वी विल कन्भर्ट इट इन्टु अ ब्लक है। ब्लकको लागि के गर्यो भने सिलेक्ट गरेर बी एन्टर गर्नुस्। ब्लकको सर्टकट बी भयो। त्यसपछि तपाईहरुले एउटा डायलग बक्स देख्नुहुन्छ यहाँनिर। अब त्यसको नाम के राख्ने हो? सपोज मैले एबीसी राखे हैन। एबीसी राखे मैले यो ब्लकको नाम। अनि त्यसपछि के गर्ने भने मेक स्योर कि यो नाम राखिसकेपछि तपाईको यो जुन पोइन्ट छ यहाँ जुन सिलेक्ट भइराछ नि त्यो कन्भर्ट टु ब्लकमा होस् है। यदि यो केही गरी झुकेर यदि रिटेनमा गइराछ भने तपाईले ब्लक बनाएपछि पनि त्यो ब्लक बन्दैन। सो यो पोइन्ट चाहिँ हाम्रो कन्भर्ट टु ब्लकमै हुनुपर्छ। अनि देन त्यो भइसकेपछि हामी ओके गर्दिन्छौँ। सो यो हाम्रो ब्लक बन्यो एउटा है। 5 फिटको हाम्रो झ्यालको ब्लक बन्यो। अब हामीलाई 5 फिटको अझै पनि झ्याल चाहिरहेछ भने हामी सिम्पली के गर्छौं भने वी विल जस्ट कपी दिस CO एन्टर। हामीले कुनै अब सपोज हामीले कपी गरेर यहाँ ल्यायौं। अब हामीलाई यो अलाइनमेन्टमा राख्नु पर्यो भनेपछि सिन्स इट इज 90 डिग्री हामी यो चीजलाई 90 डिग्रीले रोटेट गरिदिन्छौं। सो RO एन्टर कतै सिलेक्ट गर्नुस् एन्ड देन अब किनकि मेरो अर्थो अन भइराछ त्यही भएर यहाँ भर्टिकली रोटेट भएको देखायो हैन। यदि मैले अफ गरिराछु भने यो चाहिँ आफुलाई चाहेको एंगलमा रोटेट हुन सक्छ। मलाई अहिले भर्टिकल चाहिन्छ 90 डिग्रीमा, त्यही भएर म अर्थो अन गरेर यसलाई रोटेट गरे। एन्ड देन जस्ट मुभ इट टु इट्स रिक्वायर्ड पोजिसन। मलाई यहाँ चाहियो, मैले यहाँ राख्दिए। यो मेरो झ्यालको लाइन भयो हैन। अब झ्यालको लाइन भयो भने के छ भने अब जस्तै यो मुनि त हाम्रो त्यही पनि यो वालको लाइन सिलेक्ट भइराछ हैन। यो वालको लाइन सिलेक्ट भइराछ भने के गर्छ हामीले यसलाई के गर्छ भने वी विल जस्ट सिम्पली ट्रिम दिस लाइन है। यो लाइनलाई हामीले ट्रिम गरिदिन्छौं। ट्रिम गर्नुले सिम्पल ट्रिम गरिदिनुस्। अब हेर्नु यो लाइन चाहिँ ट्रिम भइसक्यो। अनि यहाँनिर हाम्रो विन्डोको लाइन मात्र बाँकी बस्छ है। सो दिज आर सम सिम्पल थिंग्स जो तपाईहरुले के भन्छ यही नै तरिकाले म ट्रिम गर्छु भनेर हुँदैन। इट्स एज पर योर कम्फर्ट है। तपाईले जसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। अब त्यस्तै मैले यो चीजलाई कपी गरेर यो विन्डो मैले यहाँ पनि दिए। यो वाललाई पनि मैले सेम साइजको विन्डो दिए सपोज यहाँ दिए हैन। सो मेरो यो रुमलाई झ्याल भयो, ढोका भयो, यता पनि भयो। मैले टोयलेटमा पनि भेन्टिलेसन दिनु पर्यो। त्यसको लागि म के गर्छु भने कुनै एउटा साइडमा आफ्नो रिक्वायर्ड साइजको सपोज मैले 3 फिटको झ्याल राखे यहाँ अनि 3 फिटको स्लाइडिङ झ्याल राखे। म के गर्छु भने कतै हैन लाइक समवेयर मैले त्यो सेन्टरमै राख्छु भने छैन। सपोज मैले यहाँ सम र्यान्डम पोइन्टबाट मैले यहाँ झ्याल राखे। त्यसको लागि मैले एउटा लाइन बनाए अनि 3 फिटले अफसेट गर्ने। यो भयो मेरो। तर के छ भने अब जस्तै हाम्रो 2.5 फिटको यहाँ ढोका छ भने 2.5 फिटको हाम्रो ढोका खुलेर आयो भने समवेयर यहाँसम्म आउँछ हैन। सो वी हैव टु मेक इट श्योर कि हामीले झ्यालको ओरिएन्टेसन पनि झ्यालको प्लेसमेन्ट पनि त्यही अनुसारले गर्नुपर्ने हो। त्यो मेरो यो अहिले ढोका यदि यहाँ खुल्यो भने त्यो झ्यालनिर हुन आउँछ हैन।
त्यही म के गर्छु भनेर किनकि त्यो टोइलेटको लागि हामीलाई 3 फिटकै हुन्छ भने छैन हामीले 2 फिटको भए पनि हुन्छ ढोकाहरू पनि और झ्यालहरू पनि डिफ्रेन्ट अहिले स्टाइल्समा आइरहेछ होइन हामीले बाहिरै खोल्नुपर्छ भन्ने छैन हाम्रो अपस्विङ झ्यालहरू पनि हुन्छ अप्पर स्लाइड गरेर झ्यालहरू पनि खोल्न मिल्ने हुन्छ होइन त्यो ग्लासवाला पनि हुन्छ सो इट्स आफूले कस्तो राख्ने हो कुन किसिमको झ्याल राख्ने हो त्यो अनुसारले त्यसको साइज त्यहाँ डिफाइन गर्ने त्यसपछि हामी यहाँ पनि के गर्छौँ भने लाइन बनाउँछौँ यहाँ पनि लाइन बनाउँछौँ अनि यहाँ पनि एउटा लाइन बनाउँछौँ सो हामीले विन्डो रिप्रेजेन्ट गर्नु पर्यो भने दिस इज हाउ वी रिप्रेजेन्ट अ विन्डो है 10 इन्चेसको छ 10 इन्चेसको थिकनेसको वाल छ भने हामीले 4वटा लाइनले रिप्रेजेन्ट गर्छौँ होइन र यो चाहिँ अब जस्तै 5 इन्चेसको छ भने 3वटा लाइनले रिप्रेजेन्ट गरे इट इज अल राइट ठिक छ अब त्यसपछि अब के भयो भने मलाई अब किचनमा पनि झ्याल दिनु पर्यो सपोज मैले यही 5 फिटको झ्याल मैले किचनमा पनि दिएँ सो मैले यसलाई सिम्पली के गर्छु भने कपी गर्छु मैले यसलाई परपेन्डिकुलरली कपी गरेँ यहाँनिर मेरो यहाँनिर किचनको झ्याल बस्यो अब जस्तै यो ठाउँमा चाहिँ मेरो लिभिङ छ होइन अब लिभिङमा अब जस्तो तपाईँले जस्तो बेडरुममा झ्याल दिनुभएको छ त्यस्तै लिभिङमा झ्याल दिनुपर्छ भन्ने छैन है अनि के छ भने अब जस्तै लिभिङमा मैले ठुलो हुनसक्छ मैले रेसिडेन्समै लिभिङलाई डबल हाइट गर्न सक्छु या के भन्छ म लिभिङलाई फुल ग्लेजिङ विन्डो दिन सक्छु होइन त्यो कति साइजको दिने हो के गर्ने हो त्यो सबै के भन्छ त्यसरी नै हामीले यहाँ राखे हुन्छ है सपोज मैले अब विन्डोको यो जुन विन्डो भयो होइन लिभिङ रुम भयो होइन मैले यसमा 5 फिटकै मैले अहिलेलाई यही नै झ्याल रिपिट गरेँ है यही झ्याल रिपिट गरेर सपोज मैले एउटा यहाँनिर राखेँ समवेयर हियर एन्ड समवेयर हियर दुईटा मैले यहाँनिर राखेँ ठिक छ सो यो भनेको अब हाम्रो झ्यालको पोजिसन आयो अनि हाम्रो स्टेयरकेसको पोजिसन आयो त्यसपछि अब जस्तै हाम्रो यो डिजाइनमा यदि यहाँ स्टेयरकेसनिर पनि हाम्रो झ्यालको प्रोभिजन छ भने डिजाइनमा झ्याल देखाइरहेछ भने हामीले यो पनि गर्नु पर्यो अब जस्तै मैले यहाँ अलि यो नर्मल भन्दा पनि अब धेरै प्राय जसोले के गर्नुहुन्छ भने यसमा चाहिँ लामो झ्याल दिनुहुन्छ होइन स्टेयरकेसमा त्यो पनि हुन्छ र त्यही नै चिज लामै झ्याल दिनुपर्छ भन्ने छैन यो चाहिँ हाम्रो के भन्छ आफ्नो डिजाइन अनुसारले ब्रेक गरेर पनि राख्न सकिन्छ सपोज मैले अहिले यहाँबाट हुन्छ नि समवेयर यताबाट 1 फिट अवे फ्रम 1 फिट or 2 फिट अवे फ्रम यो पिलर होइन मैले के गरेँ भने यहाँनिर अफसेट गरेर 2 फिटको मैले झ्याल दिएँ यहाँ ठिक छ 2 फिटको मैले यहाँनिर झ्याल दिएँ अब मैले यही झ्याल के गर्छु भने अगेन आई विल रिपिट द सेम झ्याल इधर यहाँनिर है मैले सपोज यहाँ दुईटा राखेँ ठिक छ यो चिज चाहिँ अब मैले पछि एलिभेसनमा यसलाई कस्तो खालको डिजाइन दिन्छु त्यसमा गर्नु पर्यो सो यो भनेको अब हाम्रो के आयो भने झ्यालको प्लेसमेन्ट भयो अब हामीले यसमा यो झ्यालको सिम्बल भयो अब हामीले यसमा ढोका राख्नु पर्यो सो ढोकाको सिम्बल दिस इज हाउ वी रिप्रेजेन्ट अ ढोका है अब यो अब जस्तै मसँग यो अलरेडी कम्पोनेन्ट छ होइन मैले जुन पहिला गरेँ चाहिँ मसँग अलरेडी यो कम्पोनेन्ट छ तपाईहरुले यदि बनाउनु पर्यो भने हैन कसरी बनाउने भने अब जस्तै हामीले 3 फिटको यहाँनिर 3 फिटको ढोका लिइराछ भने के गर्नु पर्यो भने सिम्पल वेमा हामी के गर्छौं भने 3 फिटले यो लाइनलाई अफसेट गर्छौं यो लाइनलाई है त्यसपछि के गर्छौं भने हामी एउटा रेक्टेंगल बनाउँछौं यहाँनिर we will just create a rectangle here यो रेक्टेंगललाई म यहाँनिर शिफ्ट गरिदिन्छु अब यसलाई तपाईले जति धेरै डिटेल गर्नुहुन्छ त्यति धेरै हुन्छ म यहाँ यसको फ्रेम पनि आउँछ त्यसपछि यसको शटर्स आउँछ यसको प्यानल्सहरु के आउँछ त्यो धेरै कुरा हुन्छ तर त्यसमा धेरै टाइम इन्भेस्ट गरिराख्नु पर्दैन हैन हामीले जस्ट एउटा ढोका रिप्रेजेन्ट गर्नलाई यो गरे रेक्टेंगल बनाएर एउटा हामीले अब ढोका खुल्छ कसरी कुन डाइरेक्सनमा खुल्ने हो बाहिर खुल्ने हो कि भित्र खुल्ने हो भने हामीले यसको सेन्टर पोइन्ट देखि लिएर यहाँबाट बनाएर एउटा आर्क बनाइदिन्छौं यहाँनिर है इन दिस वे सो दिस इज हाउ यु मेक अ ढोका है यो 3 फिटको ढोका भयो अब जस्तै मैले यसमा अलि डिटेलमा गरे छैन जानेर मैले फ्रेम लगाएको छ है यो ढोका कुन साइडमा खोलेको छ त्यो एंगल देखाएको छ अनि त्यसपछि जुन ढोकाको लकर हुन्छ त्यो चीजहरु पनि मैले यसमा राखेको छ हैन
यो चाहिँ हाम्रो कम्पोनेन्ट भयो सिम्पल वेमा चाहिँ यसरी हामी देखाउन सक्छौं है दिस इज हाउ वी क्यान क्रिएट अ ढोका सो अब यसलाई के गर्यो भने यसलाई मैले यो चीजलाई यहाँ ल्याएर कपी गर्दिए हैन यो चीजलाई मैले यहाँ कपी गर्दै अब यो मेरो ठुलो भइराछ यो ढोका है 3 फिट भन्दा धेरै भयो त्यही भएर म के गर्छु भने यसलाई स्केल गर्दिन्छु अहिले मेरो यो ढोका सपोज कति आइराछ यसको डाइमेन्सन चेक गर्दा 3 फिट 6 इन्चीको छ तर मैले 3 फिट 6 इन्चीको हैन मलाई 3 फिटको ढोका चाहिराछ त्यही भएर मैले के गर्छु भने जस्तै यो फ्रेम यो जुन फ्रेम देखिराछ त्यो फ्रेम मलाई यहाँनिर चाहियो यो ठाउँमा चाहियो म के गर्छु भने यो लाइनको रेफरेन्स लिएर म यो ढोकालाई यहाँसम्म स्केल गरिदिन्छु त्यही भएर के गर्छु म यो लाइनलाई सिलेक्ट गर्छु अनि एससी एन्टर गर्छु स्केलको लागि अब के गरे भने मैले यो एउटा बेस पोइन्ट सिलेक्ट गरे यहाँनिर अब मैले रेफरेन्स लिएर गरिराछु त्यही भएर मैले आर टाइप गरेर एन्टर गर्छु है अनि त्यसपछि मैले यो पोइन्ट र यो पोइन्टलाई तानेर मैले कहाँनिर लाउनु पर्ने हो यहाँनिर लाउनु पर्ने यो वालमा सो म यो वालमा ल्याएर यसलाई राख्दिन्छु सो दिस इज हाउ आई गट अ 3 फिट अफ डोर है 3 फिटको ढोका भयो अब यही चीजलाई म यहाँ पनि मलाई यहाँ पनि चाहियो अब यसलाई तपाईले के रोटेट गरेर यहाँबाट ल्याउनुस् नभए चाहिँ मिरर गरेर ल्याउनुस् अब सजिलो भनेको मिरर हुन्छ हामीलाई यही पोजिसनमा यसको मिरर कपी चाहियो हैन त्यसको मिररको लागि के गर्नु पर्यो भने त्यसको सर्टकट कपी भनेको एमआई हो मिररको सो वी विल जस्ट सिलेक्ट दिस एन्ड देन प्रेस एमआई मिररको सर्टकट एमआई एन्ड एन्टर अब के गर्नु पर्यो भने अब जस्तै मैले यही चीजलाई अब मिरर गर्नु पर्यो भने फर्स्ट पोइन्ट अफ मिरर लाइन मैले सिलेक्ट गर्नु पर्यो सपोज मैले यो पोइन्ट सिलेक्ट गरे हैन मिररको मैले यो बेस लाइन सिलेक्ट गरे र त्यसपछि मैले यसलाई मिरर गर्न पर्यो म कहाँ मिरर गर्नु अब यतातिर गर्ने हो कि यतातिर गर्ने हो कि यतातिर गर्ने हो कि कतातिर मिरर गर्ने हो मेरो यो रुमको ढोका मेरो यो साइडमा खुल्छ दैट मिन्स मैले अर्थ अन गरेर मैले के गर्नु पर्यो भने मैले चेक गर्छु यसलाई हैन मेरो यो साइड मलाई यो साइडतिर चाहिराछ भने दिस इज द डिजायर्ड साइज आई वान्ट टु ह्याभ फर द रुम सो म यता लगेर एन्टर गरिदिन्छु अब के भन्छ यहाँ कमेन्ट बक्समा तपाईहरुले हेर्नुहुन्छ यहाँ सोध्छ हैन मिररको जुन सोर्स अब्जेक्ट छ त्यसलाई राख्ने कि त्यसलाई डिलिट गर्ने वी आर नट गोइङ टु डिलिट द सोर्स अब्जेक्ट त्यही भएर हामीले यहाँ एन गरेर एन्टर गर्छौं है सो यो भयो यो हाम्रो भनेको ढोका आयो अब यसलाई हामी सिम्पली मुभ गरिदिन्छौं यहाँनिर यो भयो र अर्को कुरा चाहिँ के छ भने यसमा अब जस्तै यो एउटा ढोकाको ब्लक भयो हैन यस्तो अरु पनि धेरै ब्लक्सहरु जुन ब्लक्सहरु हामीलाई चाहिन्छ हैन त्यो चाहिँ के छ भने हामीसँग नेटमा थुप्रै अवेलेबल छ हामीले यो सानो सानो चीजहरुमा धेरै टाइम इन्भेस्ट गरिराख्नु पर्दैन हैन तपाईले के भन्छ नेटमा जस्तै catblock.com मा जानु भयो भने त्यहाँ पनि तपाईहरुले धेरै फ्री कम्पोनेन्ट्सहरु पाउन सक्नुहुन्छ हैन या फिर बिब्लियो क्याडमा तपाईहरुले त्यहाँ पनि एउटा अकाउन्ट क्रिएट गरेर अझै राम्रो राम्रो लेआउट्सहरु त्यो कम्पोनेन्ट्सहरु तपाईहरुले पाउन सक्नुहुन्छ त्यो नेटमा है सो आफुलाई के को कम्पोनेन्ट चाहिरहेछ त्यो चाहिँ सिम्पली नेटमा सर्च गरेर यु क्यान गेट इट फ्रम देयर त्यो सानो सानो एलिमेन्ट्सहरु बनाउनै पर्छ भन्ने छैन है किनभने त्यसले धेरै टाइम कन्ज्युम गर्छ एन्ड वी क्यान नट अफोर्ड दैट है सो अब मलाई यो टोयलेटको लागि पनि ढोका चाहियो म सिम्पली यही गर्छु यसलाई कपी गरेर यहाँ ल्याउँछु अब के गर्ने मलाई यहाँ 2.5 फिटको ढोका चाहियो म यही नै ढोकालाई के गर्छु स्केल गरिदिन्छु है यसलाई पहिला म डिजायर्ड रोटेसनमा लान्छु मलाई कहाँ चाहियो सपोज मलाई यो भयो म एकचोटि अझै यसलाई मिरर गर्छु है मलाई यो डाइरेक्सनमा मलाई यो ढोका चाहियो हुन्छ यहाँ पर्यो अगेन अब यो ढोकाको फ्रेम यो वाल बाहिर गइराछ किनभने 3 फिटको ढोका हो तर हामीले 2.5 फिटको चाहिरहेछ त्यही भएर हामीले यसलाई फेरि स्केल गर्छौं एससी एन्टर अनि रेफरेन्स लिएर यहाँ सिलेक्ट गर्यौं र यसलाई तानेर यहाँ लिएर आयौं सो हाम्रो टोयलेटको ढोका बन्यो यहाँनिर है अनि त्यसपछि अब जस्तै मेरो यो मेन ढोकाको एउटा ब्लक मसँग अलरेडी अवेलेबल छ हैन तपाईले यस्तो अरु पनि डिटेल्ड तरिकाको कम्पोनेन्ट्सहरु तपाईहरुले नेटमा पाउन सक्नुहुन्छ सो मसँग यो अहिले सम्म के गर्छु भने आई विल नट बी डेभलपिङ अनदर गेट म यही नै गेट युज गर्छु
मलाई यो डिरेक्सनमा चाहिएको छ, त्यही भएर म यसलाई रोटेट गर्छु। रोटेटको लागि RO एन्टर, अनि त्यसपछि मैले एउटा बेस पोइन्ट सिलेक्ट गरेँ अनि रोटेट गरेँ यसलाई 90 डिग्रीमा। अब यसलाई म के गर्छु, मुभ गरेर सिम्पली यहाँ राखिदिन्छु म। अब जस्तै अब अगेन यो ढोका भनेको मेरो अहिले कतिको छ, 3.5 फिटको छ, तर मैले यहाँ 4 फिटको ढोका राखेको छ भनेपछि यसलाई मैले फेरि स्केल गरिदिनु पर्यो। SC एन्टर, गेट अ रेफरेन्स लाइन, यो भयो अनि यसलाई यहाँ भयो। सो यो हाम्रो ढोका बन्यो, ठीक छ। सो अब यसमा हामीले के हेर्यो भने अर्को ढोका हामीलाई यहाँ पनि चाहिन्छ, किनभने यदि हामीले फ्ल्याट सिस्टम बनाएर छ भने यसलाई हामीले ओपन गर्न मिल्दैन। सो हामीले यही ढोकालाई कपी गरेर हामीले यहाँ राख्न सक्छौँ है। सो हाम्रो यो ढोका बन्यो। सो हामीले यसमा झ्याल ढोका दुइटै प्रोभाइड गरिसक्यौँ। अब के पर्यो भने अब यसलाई हामीले के गर्छौँ भने यसको टेक्स्ट गर्छौँ, यसको नाम डिफाइन गर्छौँ कि कुन स्पेस के युजको लागि हो। टेक्स्टको लागि कमान्ड के छ भने टी है, टी गर्यो एन्टर गर्यो टी गर्यो एन्टर गर्यो, ठीक छ। अब हामीले के गर्यो भने अब हामीले यहाँ सिलेक्ट गर्यो हैन, एउटा हामीले यहाँ टी एन्टर गरेर हामीले सिलेक्ट गर्यौँ। अब हामीलाई सपोज मैले यो स्पेसलाई लिभिङको लागि युज गरिरहेको छु भने आई विल अनि मेक स्योर कि तपाईँहरूको जुन लेटरिङ गर्नुहुन्छ त्यो चाहिँ स्ट्यान्डर्ड फर्मेट भनेको स्ट्यान्डर्ड फन्ट भनेको टाइम्स न्यू रोमन हो है। टाइम्स न्यू रोमन भनेको स्ट्यान्डर्ड फन्ट हो, नभए चाहिँ इफ इट्स नट धेरै म्याटर गर्दैन भने अरू पनि कुनै टेक्स्ट स्टाइलमा गर्न सक्नुहुन्छ, बट टाइम्स न्यू रोमन इज द प्रेफर्ड वान। अनि टेक्स्ट गर्ने बेला जहिले पनि हामीले क्यापिटल लेटरमा लेख्नुपर्छ है, हामीले स्मल लेटरमा गर्दैनौँ। सो वी विल जस्ट डु इट लाइक अब लिभिङलाई दिइरहेको छु भने LIVING लिभिङ एरिया है, लिभिङ एरिया। म यसलाई के गरेँ भने यो गरेँ मैले यहाँ। अब यो मेरो टेक्स्ट ठुलो भइरहेछ यहाँनिर, म यसले के गर्छु स्केल गरेर यसको हाइट पनि अलिक सानो गरिदिन्छु। यहाँ भयो यहाँ भयो यहाँ भयो। और नभए चाहिँ यो मैले अहिले के गरेँ भने अगेन मैले यहाँ विन्डोको लेयरमा यहाँ बसेर मैले टेक्स्ट लेखेँ हैन, बट वी हेभ द लेयर अफ टेक्स्ट। यहाँ जस्तै मेरो टेक्स्टको लाइन छ हैन, टेक्स्टको लाइन छ, मैले टेक्स्टको लेयर सिलेक्ट गरेँ अनि त्यसपछि बल्ल म के गर्छु अब टेक्स्टहरु दिन्छु यसमा है। सो अगेन आई विल रिपिट द टेक्स्ट कमान्ड। यहाँ गरेँ मैले, यो भयो। त्यसपछि आई विल टाइप लिभिङ एरिया है, यो भयो मेरो। यसले स्केल गरेर अलि रिडेबल, यो हाम्रो टेक्स्टहरु भनेको रिडेबल हुनुपर्छ, एकदमै सानो गर्नु हुँदैन, रिडेबल हुनुपर्छ यो। अब सपोज मैले यो एरियालाई लिभिङ एरिया बनाएँ अनि त्यसपछि हामी के गर्छौँ भने सिम्पली यो टेक्स्टलाई सबै ठाउँमा कपी गर्छौँ, यहाँ पनि कपी गर्छौँ, यहाँ पनि कपी गर्छौँ। अगेन बिफोर कपिङ इट मैले यसलाई डिलिट गरेँ अहिले हैन। म के गर्छु भने यो रुमको डाइमेन्सन्सहरु पनि हामीले यहाँ दिनुपर्छ, इन्टेरियर डाइमेन्सन्सहरु प्रोभाइड गर्नुपर्ने हुन्छ। सो के गर्छु भने म यहाँ DLI लिनियर डाइमेन्सन्स सिलेक्ट गर्छु, त्यसपछि यो रुमको पहिला डाइमेन्सन्सहरु म यहाँ डिफाइन गरेर राख्छु। 11 फिट बाइ 12 फिट भयो। सो यो मेरो कतिको भयो, 11 फिट बाइ आई गेस इट्स 10 फिट, 9 फिट 8 इंच, भेरी स्मल। यो भनेको 5 फिट, यो भनेको 7 फिट, यो भनेको मेरो आयो 10 फिट 3 इंचेस, यो भनेको मेरो आयो 9 फिट। अनि त्यही सबैको हामीले इन्टेरियरको डाइमेन्सन्सहरु डिफाइन गरेर अनि त्यसपछि हामी यसलाई टेक्स्टमा राख्छौं है। यो भयो ओके। सो हाम्रो यो डाइमेन्सन्सहरु हामीले पत्ता लगाइसकेपछि अब के गर्नु पर्यो भने यहाँ जुन हाम्रो लिभिङ एरिया छ हैन त्यसमा हामीले डाइमेन्सन खुलाउनु पर्यो। सो यसैलाई हामी डबल क्लिक गरेर यसमा एडिट गर्छौं, तल यसको डाइमेन्सन दियौ हैन। अब डाइमेन्सन्समा पनि के ध्यान राख्नु पर्ने हुन्छ भने यदि हामीले एक्स एक्सिसको डाइमेन्सनलाई फर्स्टमा राखिरहेछौं कि वाइ एक्सिसको, यदि हामीले वाइ एक्सिसलाई राखिरहेछौं भने सबै रुमको लागि वाइ एक्सिसकै डाइमेन्सनबाट स्टार्ट गर्नु पर्यो। यदि हामीले एक्स एक्सिसबाट गरिरहेछौं भने हामीले सबै रुमको डाइमेन्सन्सलाई एक्स एक्सिसबाट स्टार्ट गर्नु पर्यो है। सो अब जस्ट सपोज मैले लिभिङ एरियालाई यो 18 फिट 10 इंचेस मतलब एक्स एक्सिसबाट मैले सुरु गरेँ। सो आई विल जस्ट डु इट लाइक
18 feet and 10 inches. And त्यसपछि space 11 feet 5 inches. यो भयो, यो मैले मेरो यहाँ साइज डिफाइन भयो यहाँ है, यो भयो, यो भयो। अब म के गर्छु भने यो चीजलाई म यहाँ सबैमा कपी गर्छु, कपी कपी एन्ड कपी अहिलेलाई। अब यो मेरो किचन छ हैन, मेरो किचनको साइज कति छ 9 feet by 10 feet 3 inches। सो हामी यसैलाई के गर्छौं एडिट गर्छौं हैन, यहाँनेर किचन दियौं, तल चाहिँ यसलाई 9 feet हामीले सिधै 9 feet लेख्नु हुँदैन कि 9 feet 0 inches हामीले देखाउनु पर्ने हुन्छ। अनि त्यसपछि दिस इज 10 feet and 3 inches। यो भइसकेपछि we will delete it। यो भयो हाम्रो किचनको। त्यसपछि अब यो सपोज हाम्रो टोयलेटको छ भने हामीले के गर्छौं भने यसलाई पनि अकर्डिङली हामीले सबैलाई नेमिङ गर्छौं यसको है। 7 feet 5 inch 7 feet 0 inches and 5 feet 0 inches। यो भयो, यसलाई पनि हामी डिलिट गरिदिन्छौं र यो चीजलाई हामीले यहाँनेर राख्छौं। अब यसलाई पनि मैले बेडरुम बनाए, यस्तो बेडरुम, यो 11 feet by 0 inches अनि यो 9 feet by 8 inches है। यो यसमा अहिले 9 feet by 8 inches को रुम आइरहेछ हैन, बट प्लिज तपाईहरुले सकेसम्म यो 9 feet को अराउन्डमा चाहिँ रुमको नराख्नु होला है। अनि त्यसपछि के गर्नु पर्यो भने अर्को पनि आयो, यो पनि हाम्रो बेडरुम भयो। के भन्नुभयो म्याम 9 फिट नराख्ने? यो जुन 9 feet 8 inch को छ नि, अब जस्तै यसमा अहिले मैले के भन्छ हामीले यो फ्लोर प्लान क्रिएट गर्नलाई 9 feet 8 inches को हाम्रो यो डाइमेन्सन भयो हैन, तर यो 9 feet 8 inches इज रियली स्मल है। त्यो बेडरुमको लागि त्यो एरिया सफिसिएन्ट हुँदैन। सो अहिलेलाई यो जस्ट फर द प्र्याक्टिस हामीले यो राखिरहेछौँ, तर हामीले प्लानिङ गर्ने बेला लेट्स मेक इट स्योर कि त्यो चाहिँ कम से कम मिनिमममा पनि 10 फिट चाहिँ हुनु पर्यो कि बेडरुमको साइज चाहिँ। अहिले यहाँ 9 feet 8 inches छ, इट्स फाइन फर नाउ। मैम हरेक रुमको स्ट्यान्डर्ड साइजहरुको त्यो लिस्ट उपलब्ध गराइदिँदा सजिलो हुन्थ्यो मैम। यस्तो छ, त्यो मैले हिजो भनेको थिएँ हैन, हाम्रो बेडरुमको जुन साइज छ नि त्यो 10 feet by 12 feet भन्दा कम चाहिँ नगरौँ हैन। त्यसमा किनभने अब जस्तै त्यसमा हाम्रो बेडरुममा लेट्स थिंक अफ द थिङ कि हाम्रो बेडरुममा हामीले के राख्छौं। एउटा बेड हुन्छ, एउटा कबर्ड हुन्छ, अब अलि मोड ल्याभिसमा गयो भने हाम्रो एउटा टिभी युनिट आउँछ, त्यसपछि अझै के भन्छ लाइक दिज आर द बेसिक थिंग्स है। एउटा बेड भयो, एउटा कबर्ड भयो, ड्रयर हुन्छ बेडको साइडमा, अनि त्यसपछि हाम्रो एउटा टेबल चेयर हुन्छ। सो त्यो चीजको फ्री एक्सेसको लागि हुन्छ नि, फ्री सर्कुलेसन र प्लेसमेन्टको लागि हामीले के गर्छौं भने 10 by 12 फिट भन्दा कम गर्दैनौं है। किनभने अब जस्तै 10 by 12 फिटमा गर्यो भने हामीले हाम्रो बेडरुमको साइजेस, बेडको साइजेस कति हुन्छ 5 by 7 फिटको हुन्छ। यदि हामी डबल साइजको बेड राखिरहेछौँ भने, सिंगल साइजको बेड राखिरहेछौँ भने 4 फिट by 6 फिटको आउँछ हैन। सो त्यो हाम्रो कुन साइजको बेड युज गर्ने हो त्यो अनुसारले पनि हाम्रो बेडरुमको साइज डिफाइन हुन्छ र त्यसमा चाहिँ अझै के चीजहरु राख्ने हो। जस्तै हामीले के भन्छ फुल लेन्थ कबर्ड राखिरहेछौँ, त्यहाँनिर हामीले एउटा स्टडी चेयर राख्छौँ होला, त्यहाँनिर टिभी युनिट राख्छौँ होला, त्यहाँनिर एउटा इजी चेयर राख्छौँ होला। त्यो जति हाम्रो बेडरुममा के राख्ने हो हैन, त्यो चीजलाई कन्सिडर गरेर पनि हाम्रो बेडरुमको साइज डिफाइन गर्नुपर्ने हुन्छ कि। बट 10 by 12 इज द स्ट्यान्डर्ड साइज, त्यो भन्दा कम चाहिँ गर्नु हुँदैन। अनि अर्को कुरा चाहिँ के छ भने अब जस्तै हाम्रो लिभिङमा छ हैन, लिभिङको साइज भयो भने अब यसमा पनि के भन्छ कुनै हार्ड एन्ड फास्ट रुल छैन कि यति नै हुनुपर्छ है। अनि त्यसपछि सपोज अब कसैको फ्यामिलीमा चाहिँ 6 जनाको मेम्बर छ हैन। सो 6 जनाको मेम्बरलाई हुनु पर्यो भने लिभिङमा हामी के राख्छौं, एउटा सोफा राख्छौं, एउटा टेबल राख्छौं, हामी सेन्टर टेबल राख्छौं। लिभिङमा हामी टिभी दिन्छौं, अनि त्यसपछि हाम्रो के भन्छ सम इन्डोर प्लान्टेसनको लागि इन्टेरियरमा हामीले ध्यान दिइरहेछौँ भने त्यसमा अब हामीले इन्डोर
प्लान्ट्सहरू एड गर्न सक्छौँ होइन। सो त्यो चिजहरू राख्ने हो भने हाम्रो लिभिङको एरिया पनि अकर्डिङली नै हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ स्पेस है। त्यसको लागि चाहिँ के छ भने नि हामीले एउटा तपाईँहरूलाई के भन्छ स्पेसको बारेमा अझै मोर क्लियर हुनु छ भने देयर इज अ टर्म है, टर्म कल्ड म यहाँ टाइप गरिदिन्छु। द टर्म इज कल्ड एन्थ्रोपोमेट्री है। यो एन्थ्रोपोमेट्री होइन, यो एन्थ्रोपोमेट्री भनेको के छ भने हाम्रो जस्तै इट डिल्स अबाउट द स्पेस है। मान्छेलाई अब जस्तै हामी किचनको क्याबिनेट्स राखिरहेछौँ, लिभिङ रुममा हामीले अब सपोज टिभी युनिट राखिरहेछौँ होइन, या कुनै कबर्ड राखिरहेछौँ भने त्यसको हाइट कति दिने होइन, त्यो चाहिँ मान्छेले रिच गर्न सक्नु पर्यो। त्यो दिएको हाइटहरू दिएको युनिट्सहरूलाई रिच गर्न सक्नु पर्यो। सपोज हामीले चेयर दिइरहेछौँ भने चेयरको हाइट कति हुनुपर्छ, त्यो सबै चिजको लागि हुन्छ नि यो एन्थ्रोपोमेट्री भनेर एउटा हाम्रो टपिक छ होइन। त्यो तपाईँले नेटमा सर्च गर्नुहुन्छ भने त्यहाँ तपाईँले डिटेल इन्फर्मेसन अबाउट स्पेस पाउन सक्नुहुन्छ है। त्यहाँ चाहिँ सर्कुलेसनको बारेमा हुन्छ नि, धेरै डिटेलमा डिफाइन गरेको हुन्छ। अब जस्तै सोफामा बस्यो अर सपोज के भन्छ हामीले किचनमा फ्रिज राखिरहेछौँ भने, फ्रिज राख्यो भने फ्रिजले कुन साइजको फ्रिजले कति ठाउँ लिन्छ। हामी त्यहाँ गयो भने फ्रिजलाई खोल्यो भने होइन, त्यो फ्रिजलाई हामीले खोलिरहेछौँ भने त्यहाँ मान्छे उभिएर त्यो ढोका खोल्नसम्मको कति स्पेस चाहिन्छ, हामीले फ्रिजको लागि त्यति एरिया छोड्नु पर्यो होइन। सो त्यो चिजहरू भनेको इट इज रिगार्डेड विथ एन्थ्रोपोमेट्री। सो त्यो चिजहरू तपाईँले एन्थ्रोपोमेट्रीमा एकचोटि हेर्नु होला, त्यहाँबाट अझै क्लियर हुन्छ। जस्तै हामीले बेसिनमा बाथरुममा बेसिनको हाइट दिन्छौँ या के भन्छ सावरको हाइट दिन्छौँ होइन, गिजरको हाइट दिन्छौँ होइन। यो चिजहरू जुन कति फिटमा राख्ने हो, के गरी राख्ने हो होइन। सो त्यो चिजहरू तपाईँले यो एन्थ्रोपोमेट्री भन्ने चिजले डिफाइन राम्ररी गरिदिन्छ कि है। जुन हाम्रो बेसिक युजेसहरूमा जुन हुन्छ त्यो चाहिँ हामीलाई थाहा भइरहेको छ होइन। तर के भन्छ मोर प्रिसाइज हुनको लागि यो के भन्छ एन्थ्रोपोमेट्रीलाई चाहिँ फलो गर्नु होला यसलाई चाहिँ। म्याम यसमा त्यो सबै रुमको स्ट्यान्डर्ड साइजहरू त्यो हुन्छ कि त्यो हाइटहरू मात्रै त्यो हुन्छ म्याम, त्यो सामानहरूको हाइट मात्रै हुन्छ कि सामानहरूको हाइटहरू अनि खोल्ने त्यो डिस्टेन्सहरूको मात्रै एउटा टर्म भन्नुभयो त्यसमा डिल हुन्छ कि यो हरेक रुमको लागि स्ट्यान्डर्ड साइजहरू के कति हुन्छ त्यो पनि त्यसमा हुन्छ? होइन, त्यसमा चाहिँ हाम्रो के छ भने अब जस्तै एउटा मान्छेले सोफामा बस्यो होइन, त्यो एउटा मान्छेलाई सोफामा बस्नलाई कति एरिया उसले अकुपाई गर्छ। सपोज तपाईँले 10 जनाको लागि लिभिङ एरिया डिजाइन गर्नु छ होइन, तपाईँले 10 जनाको लागि लिभिङ रुम बनाउँदै हुनुहुन्छ भने त्यहाँ के हेर्नु पर्यो भने एउटा मान्छेलाई कति स्पेस चाहिन्छ होइन। एउटा मान्छेलाई सपोज तपाईँलाई 3 स्क्वायर फिट चाहियो अरे सपोज होइन, 1.5 वाट एभर द डेटा इज होइन, त्यो त्यति स्क्वायर फिट चाहियो भने एकजनाले त्यति चाहियो भने 10 जनाले कति चाहिन्छ होइन। त्यो अनुसारको त्यो भनेको त्यो मान्छेको लागि भयो होइन। अब सपोज म तपाईँले एउटा कुरा यसमै देखाउँछु है, आई विल जस्ट डिलिट इट। यसमा के छ भने मैले यसको पहिला साइज डिफाइन गरिदिन्छु है, 11 फिट एन्ड देन 12 फिट यो भयो है। अब सपोज मैले यो बेडरुमको एउटा म तपाईँलाई लेआउट गरेर देखाउँछु है, यहाँ भयो। अब मैले यसलाई सिम्पली के गर्छु भने यो बेड टेक्स्टलाई साइड गरेर यसलाई के गरेँ भने अब जस्तै मैले यसमा एउटा डबल साइजको मैले बेड बनाएँ। डबल साइजको बेडको लागि तपाईँले फेरि त्यो बेडको जुन कम्पोनेन्ट्सहरू हुन्छ तपाईँले नेटमा धेरै पाउन सक्नुहुन्छ त्यो है। त्यो क्याट ब्लक्समा गएर हेर्नुहोस् या बिब्लियो क्याटमा गएर हेर्नुहोस् होइन, त्यहाँ चाहिँ आफूले के चिजहरूको कम्पोनेन्ट्स चाहिन्छ त्यो राम्रो कम्पोनेन्ट्सहरू तपाईँहरूले त्यहाँबाट पाउन सक्नुहुन्छ है। म अहिलेलाई जस्ट सिम्पल वेमा गर्छु होइन, जस्तै मैले 5 बाई 7 फिटको मैले बेड बनाएँ है। सो म के गरेँ भने रेक्टेङ्गल एउटा लिन्छु @5 फिट, 7 फिट है। यो मेरो सपोज बेडको भयो होइन। हामीलाई स्पेस कम्पोनेन्टहरूको स्ट्यान्डर्ड साइज पनि त्यो हुन्छ कि त्यो कम्पोनेन्ट्सहरूको होइन, त्यो चाहिँ तपाईँको कुनै स्केलमा हुन्छ, त्यहाँ स्केलमै राखिरहेको हुन्छ होइन। तर तपाईँको सपोज तपाईँले
फिट एन्ड इन्चेसमा काम गरिरहनु भएको छ, तर तपाईँले कम्पोनेन्ट डाउनलोड गर्ने बेला त्यो मिटरमा डाउनलोड भइरहेछ भने तपाईँले त्यहाँ रिक्वायर्ड स्केलमा त्यसलाई ल्याउनु पर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सबै स्ट्यान्डर्ड साइजमै हुन्छ हैन। अनि के भन्छ तपाईँले आफ्नो युनिट अनुसार त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ, ठिक छ। अब जस्तै मैले यो 5x7 फिटको एउटा बेड मैले राखेँ हैन, मैले समवेयर यसलाई कहाँ राखेँ भने यो बेडलाई मैले सपोज यहाँ राखेँ, यो एरियामा बेड राखेँ। अब म के गर्छु भने यो वाल भन्दा 1 फिट म यता छोड्छु र अर्को यहाँ छँदैछ। यो 1 फिट मैले किन छोडेँ भने म यहाँ साइडमा सपोज एउटा सानो मैले यहाँ ड्रयर राखेँ है, मैले बेडको एउटा साइड ल्याम्प जुन भन्छौँ हामी और साइड ड्रयर जुन हुन्छ त्यो राखेँ मैले यहाँ है, यहाँ बेड भयो। अब यो के गर्यो भने अब जस्तै मैले यहाँ टिभी युनिट पनि राख्नु पर्यो हैन। अब यस्तो केसमा हुन्छ, अब जस्तै कोही कोहीलाई चाहिँ एकदमै लग्जरियस रुम चाहिन्छ हैन। अब टिभी युनिट भनेको त बेडको अगाडिमा हुन्छ। अब जस्तै बेडको अगाडिमा हामीले यहाँ झ्याल दिइरहेछौँ भने त यहाँ त हामीले त्यो टिभी युनिट राख्न मिलेन, कि त हामीले यहाँ साइडमा राख्नु पर्यो हैन। यो वालमा पनि राख्न सकिन्छ, तर यहाँ भएको मान्छेले यहाँ हेर्न अप्ठ्यारो हुन्छ हैन। त्यही भएर के गर्छ, अब जस्तै डिजाइन गर्ने बेलामा हामीले लेआउट गर्छौँ भने सपोज मेरो डिजाइनले मेरो लेआउटले के डिमान्ड गर्यो कि म यो झ्यालको पोजिसनलाई अलि यतातिर शिफ्ट गरिदिउँ है। सपोज मैले यहाँनिर शिफ्ट गरेँ। अब मैले यो स्पेस जुन पाएँ नि यहाँ के गर्छु भने एउटा टिभी युनिटको लागि राख्छु, जसको लागि चाहिँ हामीले 6 इन्चेस स्पेस छोड्छौँ। दिस इज नट 6 फिट, आई निड 6 इन्चेस यहाँ भयो है। सपोज मैले यहाँनिर 6 इन्चेसको एउटा टिभी युनिटको लागि मैले यहाँ स्पेस राखेँ है। अब यो स्पेसदेखि यहाँसम्मको हाम्रो कति लेन्थ भयो, 3 फिट भयो। यो 3 फिट भनेको के भयो, जस्तै हामीलाई यता जानु पर्यो हैन, त्यसको लागि त हामीलाई सर्कुलेसन स्पेस चाहिन्छ। त्यसको लागि के गर्नु पर्यो, 3 फिट 5 इन्चेस जुन छ नि द्याट इज इनफ यसको लागि चाहिँ। अब त्यसपछि अब जस्तो हाम्रो यो वाल छ हैन, यो वालमा म के गर्छु भने एउटा म कबर्ड राख्छु, एउटा स्टडी चेयर राख्छु होला सपोज, और मेबी म ड्रेसिङ युनिट राख्न सक्छु हैन। सपोज यो जुन मेरो यो जुन पुरै लाइन छ है, मैले के गरेँ भने 2 फिटको फुल लेन्थ मिलेको, 2 फिटको अब मिलेन किनभने यहाँनिर ढोका रहेछ। सो म के गर्छु भने यो लाइन यसलाई स्लाइटली यतातिर कभर गरेर हुन्छ नि, म के गर्छु भने यहाँनिर मैले एउटा कबर्ड बनाएँ सपोज है, यहाँ कबर्ड बनाएँ। अब किनकि मेरो यहाँ ढोका छ भने मैले यहाँ के पनि राख्न मिलेन है, किनभने यहाँनिर ढोका खुल्छ। सो वी आर नट सपोज टु प्लेस एनिथिङ हियर। अब मैले सपोज यहाँ कबर्ड राखेँ हैन, यही कबर्डकै तपाईँले फुल लेन्थ कबर्ड बनाइरहनु भएको छ भने हुनसक्छ यही भित्र तपाईँले स्टडी एरिया पनि के भन्छ म्यानेज गर्न सक्नुहुन्छ हैन। सो यो भयो। सो यो चिज भनेको अब जस्तै हाम्रो यहाँ बेड आयो, एउटा टिभी आयो, एउटा कबर्ड आयो, अनि सपोज मैले एउटा सानो एउटा चेयर पनि राखेँ यहाँनिर सपोज एउटा मैले चेयर राखेँ कि यतिमा मेरो जुन यो यति पार्ट भयो हैन, यो पार्ट मेरो कबर्डको लागि युज हुन्छ भने यो पार्ट भनेको मेरो स्टडी टेबलको लागि युज हुन्छ सपोज है। सो यस्तो भयो भने के हुन्छ भने नि अब हामीले क्याल्कुलेट गर्छौँ यसमा अब हाम्रो एरिया कति बाँकी छ सर्कुलेसनको लागि हैन। सपोज यो 3 फिट भयो, म यहाँ ढोका खोली यहाँ 3 फिटबाट आएँ, यो भयो यहाँ सबै इजी एक्सेस भयो नि यसमा हैन। सो यो चिजहरू मैले त्यहाँ बेडरुममा के राख्ने वाला छु त्यो हिसाबले पनि आफ्नो बेडरुमको साइजेसहरू डिफाइन हुन्छ। र यो अब जस्तै यो चेयरले कति ठाउँ लिन्छ, यो बेडले कति ठाउँ लिन्छ, यो चिजहरूको बारेमा मोर क्लियर हुनुपर्ने छ भने जुन मैले त्यो एन्थ्रोपोमेट्री भनेर भने नि त्यो चिज तपाईँ फलो गर्नुहोस्। अनि त्यहाँबाट तपाईँले स्पेसेसहरूको बारेमा स्पेस युजको बारेमा अझै राम्ररी क्लियर भएर आउँछ। र अर्को के छ भने अब जस्तै हाम्रो यो चाहिँ मैले अहिले यो बेडको बनाएँ हैन, यो बेडको बनाएँ सिम्पल मैले ब्लक मात्र बनाएँ, रेक्टेङ्गल युज गरेर मैले ब्लक बनाएँ। हामीले अटोक्याडले पनि दिएको सर्टेन कम्पोनेन्ट्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्यो भने डीसी एन्टर गर्यो हैन। डीसी एन्टर गर्यो भने यहाँनिर हामीले के हुन्छ भने हजुर झालको स्ट्यान्डर्ड साइज कति हुन्छ? त्यसको स्ट्यान्डर्ड साइज त्यस्तो हुँदैन कि हाम्रो डिजाइनमा हामीले कति राख्ने हो, त्यो 3 फिट हुन सक्छ, 4 फिट हुन सक्छ, 5 फिट हुन सक्छ, या फुल वाल नै हुन सक्छ, त्यस्तो पनि हुन सक्छ है।
त्यो कुनै स्ट्यान्डर्ड साइज त्यसको हुन्छ भनेर चाहिँ जी छैन कि त्यसरी है। उसमा सो स्ट्यान्डर्ड हाम्रो साइज यो हुँदैन। होइन होइन त्यो हाम्रो के भन्छ डिजाइनले कस्तो डिमान्ड, जस्तै मैले यहाँनिर 5 फिटको राखेँ होइन, यहाँ मैले 2 फिटको राखेँ, त्यो कुनै हार्ड एन्ड फास्ट रुल छैन कि मैले यहाँ 5 फिटकै राख्छु भन्ने छैन, म 6 फिटको पनि राख्न सक्छु यहाँनिर है। यदि मैले मेरो डिजाइनले 6 फिटको डिमान्ड गरिरहेछ भने म 6 फिटको राख्छु यहाँ, 3 फिटको डिमान्ड गरिरहेछ भने म 3 फिटको राख्छु यहाँ। सो यु क्यान बी भेरी फ्लेक्सिबल विथ इट है। सो त्यसमा चाहिँ केही पनि गाह्रो हुँदैन, यु क्यान बी भेरी म्याम फ्लेक्सिबल विथ इट। हजुर म्याम हजुरले त्यो त्यो लिभिङ रुमको बारेमा भन्नुभयो, त्यो किचन रुमको र त्यो टोयलेट बाथरुमको पनि भनिदिनु न कसरी त्यो कति साइज कसरी अब ठिक छ, यो बेडरुमको भयो अहिले होइन। अब जस्तै लिभिङमा हामीले सोफाजहरू राख्नुपर्ने हुँदैन। आई थिङ्क आई डोन्ट हेभ द कम्पोनेन्ट्स अहिले यो चिजमा होइन। अब जस्तै लिभिङ रुममा हामीले के गर्छौँ भने सोफा राख्छौँ होइन, सोफा राख्छौँ। अब मैले एकैछिन टाइम लिएँ होइन, यो म तपाईँले एउटा कम्पोनेन्ट्स नै एड गरेर देखाइदिन्छु। मैले भर्खरै गरेको एउटा प्रोजेक्ट होइन, एसियन होटेलको लागि है। आई थिङ्क मैले यो गरेको सबैले म्याम त्यो नेटबाट कम्पोनेन्ट खोज्दा क्याड कम्पोनेन्ट खोज्नुपर्छ। क्याड ब्लक्स भनेर तपाईँ सर्च गर्नुहोस्, अनि त्यसपछि तपाईँले त्यो धेरै लिङ्क्सहरू आउँछ होइन, कुनै एउटामा ओपन गरेर त्यहाँ तपाईँले भेरियस अप्सन्सहरू आउँछ कि फर्निचर लिने हो के लिने हो त्यो सबै। अब सपोज मसँग अहिले यहाँनिर एउटा कम्पोनेन्ट छ होइन, मैले कम्पोनेन्टलाई सपोज कपी गरेर अर्को फाइलमा पेस्ट गरेँ है। सपोज मैले सोफा राखेँ यहाँनिर होइन। अब मैले यो भनेको अब जस्तै मैले लेआउट गर्दैछु होइन, लिभिङ रुम अब जस्तै हामीलाई चाहिने भनेको यो। अब मैले एउटा सोफा यहाँनिर राखेँ सपोज, अर मे नट बी, म यसरी गर्दिनँ, म यो चिजलाई यहीँबाट होइन हेलो म्याम, रोटेट गर्छु। यो हजुर अर्को फाइलबाट कसरी कपी गर्नुभयो यो? यो के गर्ने भने अब हेर्नु, अब यो जस्तै मैले के गरेँ भने मेरो अहिले यहाँ मैले यहाँ अटोक्याडमा सपोज मैले यहाँ क्लिक गरेँ भने मेरो यहाँ 2टा फाइल कपी भइरहेछ, खुलिरहेछ अहिले होइन। सपोज मैले अहिले यो फाइलमा छु, मलाई अर्को फाइलमा जानु छ भने म कन्ट्रोल ट्याब गर्छु है। कन्ट्रोल ट्याब गऱ्यो भने तपाईँको त्यसपछिको जुन फाइल खुलिरहेछ त्यो फाइल ओपन हुन्छ है। त्यो फाइल ओपन भयो। अब सपोज मैले यो चिज यहाँबाट कपी गर्नु पर्यो भने म के गर्छु भने यसलाई सिम्पली सिलेक्ट गर्छु है। यसलाई सिलेक्ट गरेँ, त्यसपछि कन्ट्रोल सी गर्नुहोस्, अनि त्यसपछि मलाई अर्को फाइलमा जानु छ। अर्को फाइलमा जानलाई अगेन कन्ट्रोल ट्याब गर्नुहोस्, कन्ट्रोल ट्याब गरेर म फेरि यही फाइलमा आएन, जबसम्म तपाईँको त्यो फाइल आउँदैन कन्ट्रोल ट्याब गरिराख्नुहोस् है। यदि तपाईँको 4टा 5टा फाइल खुलिरहेछ भने कन्ट्रोल ट्याब गरिराख्नुहोस् होइन। जुन तपाईँको रिक्वायर्ड फाइल जुन आइसकेपछि यहाँनिर कन्ट्रोल भी गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस्, अनि त्यसपछि आउँछ। इट इज सिम्पल, कन्ट्रोल सी एन्ड कन्ट्रोल भी, कपी एन्ड पेस्ट है। र अर्को एउटा क्याट फाइलबाट अर्को क्याट फाइलमा जानु छ भने कन्ट्रोल ट्याब गर्नुहोस्, यो भयो हुन्छ है। म्याम, हुन्छ। सो यो अब जस्तै मेरो यहाँनिर सोफा भयो होइन, मैले यहाँनिर अर्को पनि सोफा राखेँ यहाँनिर, अनि त्यसपछि मैले के गरेँ भने ओहो यो ठुलो भयो होइन, यो मेरो भयो। यो मैले सोफा एउटा यहाँ राखेँ, एउटा 2 सिटर सोफा यहाँ राखेँ, अनि अर्को एउटा 1 सिटर सोफा मैले सपोज यता कतै यतातिर राखेँ है। यो तपाईँको जुन यो सोफाहरूको लेआउटहरू हुन्छ होइन, फर्निचरको प्लेसमेन्ट हुन्छ, यसको पनि कुनै हार्ड एन्ड फास्ट रुल हुँदैन। यो तपाईँले आफ्नो सर्कुलेसन अनुसार राख्न सक्नुहुन्छ। जस्तै मेरो सोफा आयो, यहाँ म बिचमा एउटा सेन्टर टेबल दिन्छु होला होइन, त्यसपछि म यो वालमा एउटा ठुलो टिभी युनिट लगाउँछु होला होइन। त्यसपछि के भयो भने अब सपोज म यहाँबाट आएँ भने यो हाम्रो यो लिभिङ एरिया जुन यो छ त्यो डिस्टर्ब भएन होइन। यदि हामीले यो वालमा टिभी लगाउँछौँ भने हामीले त्यो भित्रको प्लानिङ गर्ने बेला होइन, हामीले फर्निचर कहाँ राख्छौँ त्यो बेला चाहिँ यहीहरू सोच्नु पर्ने हुन्छ है। अब जस्तै मैले यहाँ टिभी राखेँ भने र यहाँबाट कोही मान्छे आइरहेछ भने यहाँ भएको मान्छेलाई टिभी देख्दा छेकिन्छ, त्यही भएर मैले के गरेँ भने टिभीलाई यहाँ राखेँ है। मैले यहाँ एउटा लिभिङ हलको लागि मैले यति स्पेस एउटा क्रिएट गरेँ, र यो जुन पछाडिको स्पेस छ होइन, यो जुन पछाडिको स्पेस छ म के गर्छु भने
यदि मैले यो पुरै हो मेरो लिभिङ एरिया हैन, म के गर्छु भने पछाडिको स्पेसलाई म डाइनिङ एरियाको लागि युज गर्छु। यहाँनिर DININGAREA है, म यसलाई चाहिँ डाइनिङ एरियाको लागि युज गर्छु। सो के भयो भने मेरो किचन यहाँ छ, जस्तै मैले हिजो भनेको थिएँ हैन, यसमा जुन मैले प्रेजेन्टेसनमा भनेको थिएँ, यसमा कि जुन हाम्रो ग्रुपिङ अफ रुम्स हुनुपर्छ एज पर देयर फङ्सन, त्यही हो। यसमा मैले किचन यहाँ राखेँ भने किचनसँगै यहाँ डाइमेन्सनको फ्री एक्सेस भयो कि यसमा चाहिँ हैन। सो मैले यहाँ के गर्छ, अब जस्तै लिभिङ र डाइनिङको एरियालाई हामीले छुटाउनु पर्यो भने हैन, सिधै यसलाई के गरी ब्लक गर्नु छ भने हामीले के गर्न सक्छ भने कुनै पनि किसिमले यसलाई सानो त्यो वालकै पार्टिसन दिनुपर्ने हुन्छ भने चाहिँ हैन, म यसलाई कुनै पनि किसिमको एउटा सानो पार्टिसन वुडन, सपोज मैले वुडन प्ल्याङ्कको यहाँ पार्टिसन दिएँ हैन, वुडन प्ल्याङ्कको पार्टिसन दिएर लिभिङ मैले यता छुटाइदिएँ, किचन र डाइनिङ मैले यता राखिदिएँ है। अनि त्यसपछि यो किचन डाइनिङको लागि भयो। अब तपाईलाई 6वटा फ्यामिली मेम्बरको लागि डाइनिङ एरिया चाहिन्छ कि 8वटा चाहिन्छ कि 4वटा चाहिन्छ कि त्यही अनुसारले हामीले यहाँनिर त्यो टेबल डिफाइन गर्नुपर्ने हुन्छ है। अब त्यसपछि नेक्स्ट आउँछ हाम्रो किचनको कुरा। त्यो किचनमा अब के हुन्छ, अभियसली अब हामीले के भन्छ स्ल्याबहरू दिनु पर्यो हैन। अब पहिला चाहिँ कस्तो हुन्छ भने हामीले ढलान गर्थ्यौँ हैन, 2 फिटको हामीले स्ल्याब दिइरहेछ भने हाम्रो यो अफसेट भनेको हाम्रो 2 फिटको हुनपर्छ स्ल्याबको लागि। सपोज मैले यता स्ल्याब दिएँ र यता स्ल्याब दिएँ, मैले 2 ठाउँमा सपोज मैले स्ल्याब दिएँ है। अहिलेको नयाँ चाहिँ कस्तो छ भने तपाईहरुले मोडुलर किचनमा पनि जान सक्नुहुन्छ है। मोडुलर किचनको कन्सेप्टमा गयो भने हामीले स्ल्याबहरू बनाइराख्नु पर्दैन, त्यो चाहिँ उनीहरूले नै सबै प्रोभाइड गर्छन् है। अब जस्तै मैले यहाँनिर स्ल्याब राखेँ हैन, यो स्ल्याब राखेपछि अब स्ल्याबको जस्तै लागि म के गर्छु यसमा हो कि के हो? हजुर स्ल्याबको लागि 2 फिट स्ट्यान्डर्ड नै हो कि अब के हो? स्ल्याबको लागि 2 फिट चाहिँ स्ट्यान्डर्ड हो। त्यो चाहिँ के हो भने अब त्यसमा जस्तै हामीले अब स्ल्याबमा हामीले धेरै कामहरू गर्छौँ हैन, त्यसमा अब हाम्रो जस्तै बेसिन आउँछ, त्यसमा ग्यास आउँछ, त्यसमा हाम्रो माइक्रो ओभन्सहरू आउँछ, त्यसमा हामीले चपिङहरू पनि गर्न सक्छौँ हैन। त्यसको लागि हामीलाई चाहिँ अनि लिटल बिट अफ हामीलाई स्टोरेजको लागि पनि चाहिन्छ। सो 2 फिटको इज द स्ट्यान्डर्ड है। त्यो 2 फिट भन्दा धेरै भयो भने त्यो अड पनि हुन्छ, त्यो कम भयो भने चाहिँ हामीले त्यो स्टोभहरू राख्न गाह्रो हुन्छ कि त्यसमा। अब जस्तै तपाईले माथि गएर चिम्नी लगाउनुहुन्छ हैन, ग्यासको माथि चिम्नी लगाउनुहुन्छ भने त्यसलाई पनि अब यदि हामीले 1 फिटको स्ल्याब दियो र 2 फिटको चिम्नी भयो भने त्यो त गाह्रो हुन्छ। त्यही भएर 2 फिटको स्ल्याब इज द स्ट्यान्डर्ड है। अब सपोज मैले समवेयर यतातिर मैले ग्यास चुलो राखेँ हैन, यतातिर ग्यास चुलो राख्यो भने अनि त्यसपछि यतातिर किनकि मेरो यो पाइपको कनेक्सन यहाँ भइरहेछ भने म सिङ्कको के गर्छु यहीँनिर दिन्छु। यहीँनिर सपोज मैले सिङ्कको प्रोभिजन दिएँ अरे सपोज है। यो भनेको मेरो अब स्ल्याबको बाँकी एरिया भयो। यु क्यान डु वाट एभर यु वान्ट अन दिस स्ल्याबको एरिया। यहाँ मेरो त्यो भयो तपाईँको चिम्नीको प्रोभिजन छ। अब अगेन देयर के छ भने अब जस्तै यहाँ हामीले झ्याल दिइरहेछौँ होइन, यदि हामीले यहाँ चिम्नी दिनुपर्ने छ भने हुनसक्छ हामीले झ्याललाई अलि सिफ्ट गर्नुपर्ने हुन्छ कि अरू मेबी चिम्नी दिइरहेछ भने यो झ्यालको माथिको जुन वाल हुन्छ त्यसमा हामीले चिम्नीको फिट गर्नुपर्ने हुन्छ। सो त्यो सानो कुराहरू ध्यान दिनुपर्ने हुन्छ प्लानिङ गर्ने बेला। म ग्यास चुलो कहाँ राख्दैछु, त्यो जहाँ राखिरहेको छु त्यो अनुसारले मेरो किचनमा झ्याल कहाँनिर आउँछ, त्यो चिजहरू त्यसरी पनि सोच्नुपर्ने हुन्छ है। त मेरो यो भयो। अनि यो जुन स्पेस छैन, अब जस्तै फ्रिजको लागि फ्रिजको अब जस्तै साइज, फ्रिजको स्ट्यान्डर्ड साइज भयो तपाईँले सिङ्गल डोरको फ्रिजको साइज भयो तपाईँले 2 फिट बाई 2 फिटको हुन्छ, अरू 2 फिट बाई 2.5 फिटको पनि हुनसक्छ है। तर तपाईँले यदि डबल डोरवाला फ्रिज युज गरिरहनु भएको छ भने त्यो 3 फिटको 3.5 फिटको पनि हुनसक्छ। सो तपाईँले कुन साइजको फ्रिज युज गर्दै हुनुहुन्छ त्यो साइजको त्यो साइजको फ्रिजको लागि हामीले रिक्वायर्ड एरिया छोड्नु पर्ने हुन्छ। सपोज मैले यहाँ ढोका राखेछ भने मैले आफ्नो फ्रिजको लागि समवेयर मैले यतातिर स्पेस दिएँ है। यहाँनिर मैले फ्रिज राख्छु, यहाँनिर मेरो स्ल्याब आउँछ, यहाँनिर म ग्यास चुला राख्छु, यता मेरो सिङ्क भयो हैन। यो सिङ्क यस्तो ठाउँमा दिनुपर्छ कि यसले गर्दाखेरि यहाँ काम गर्ने मान्छेलाई डिस्टर्ब नहोस् है, ठिक छ। त्यो भयो। अनि अब अर्को कुरा भनेको यो टोयलेटको लागि भयो।
अब टोयलेटको लागि के छ भने यो 5/7 फिटको स्ट्यान्डर्ड साइज किन मानेको छ भने है, अगेन आई वुड लाइक टु शो यु विथ द इक्जाम्पल। जस्तै मेरो वेयर इज इट, बेसिन भयो, यो कम्बोर्ड भयो है। मैले फेरि के गरेँ भने यसलाई कपी गर्छु हैन, कन्ट्रोल सी कन्ट्रोल ट्याब गरेर म अर्को फाइलमा जान्छु एन्ड देन आई विल कन्ट्रोल एन्ड पेस्ट इट, कन्ट्रोल भी है। मैले सपोज यहाँ राखेँ, ठीक छ। अब अगेन अब के छ भने हाम्रो वास्तुले चाहिँ के भन्छ भने हाम्रो जस्तै यो कम्बोर्डको जुन ओरिएन्टेसन हुन्छ नि त्यो नर्थ साउथ फेस हुनुपर्छ, इस्ट वेस्ट चाहिँ हुँदैन, ठीक छ। सो मैले यहाँ टोयलेटको साइज जुन छ 5/7 फिटको साइज जुन दिएको छु त्यसको रिजन नै त्यही हो। अब अगेन अब जस्तै 5/7 फिटमा हाम्रो युज के हुन्छ, अब बाथरुममा आउने भनेको एउटा हाम्रो बेसिन भइहाल्यो, एउटा हाम्रो सिट भइहाल्यो, अर्को भनेको सावर हुन्छ हैन। त्यो तपाईले 5 फिट/7 फिट गर्नुस् अर 8 फिट गर्नुस् हैन, दैट इज ओके। अब जस्तै यो बेसिन मैले के गरे भने यसलाई मैले एकछिनको लागि यसलाई यहाँ साइडमा गरे है। अब म के गर्छु भने यसलाई पनि मैले रोटेट गरे, नर्थ ओरिएन्टेसनमा राखे है। अब के गर्छु भने बेसिनले कति ठाउँ लिन्छ, कम्बोर्डलाई कति ठाउँ चाहिन्छ र सावरलाई कति ठाउँ चाहिन्छ। यसलाई मिनिमम चाहिने भनेको सावरलाई मिनिमम ठाउँ चाहिने भनेको 3 फिट हो। म यसलाई के गर्छु 3 फिटलाई यहाँ अफसेट गर्छु। कम्बोर्डलाई मिनिमम चाहिने भनेको 2 फिट हो नै, यसलाई 2 फिटले यहाँ अफसेट गर्छु। त्यसपछि हाम्रो बेसिनको भयो, यो बेसिन भनेको हाम्रो 1.5 फिटदेखि 2 फिटको हाइटसम्म जान सक्छ है। त्यो बेसिनको साइजेसहरू पनि डिफ्रेन्ट हुन्छ त्यो अनुसारले। सपोज मैले टोयलेटको यो कम्बोर्डलाई चाहिँ मैले 2 फिट नगरेर 2 फिट 6 इन्चीको दिएँ। त्यसपछि मेरो बेसिन के भयो, यहाँनिर आयो हैन, मेरो बेसिन सपोज यहाँनिर आयो, ठीक छ। अनि मैले बेसिनको स्केललाई थोरै कम गरिदिएँ है, एससी एन्टर। यहाँबाट मैले रेफरेन्स लिएर यसको स्केल थोरै कम गरिदिएँ। त्यसपछि म यो टोयलेटको अब फेरि यसमा फङ्सन बुझ्नुपर्छ हैन। अब जस्तै ढोकाको अगाडि म ढोका खोल्ने बित्तिकै म के गर्छु, म यहाँ बेसिननिर जान्छु हैन। बेसिननिर गएर मेरो यहाँ मिरर आउला, मेरो यहाँ लाइट आउला, केही आउला हैन, यो चिजहरू हुन्छ। त्यसपछि हाम्रो यो कम्बोर्डको सेक्सन आयो, त्यसपछि हाम्रो सावरको सेक्सन आयो। अब यो सावरको सेक्सनलाई हामीले लास्टमा राख्नुको रिजन चाहिँ के छ भने अब जस्तै सावरमा सावरको युज भइरहेछ भने चाहिँ त्यहाँनिर त पानी आउँछ हैन। अब जस्तै प्राय जसोले के गरेर हुन्छ भने यो कम्बोर्डलाई यहाँ राखेको हुन्छ, सावरलाई यहाँ बिचमा धारा लगाइरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने यो जुन हाम्रो बाथरुमको एरिया हुन्छ नि त्यो एनी टाइम भिजेको हुन्छ, विच वी डोन्ट एप्रिसिएट इट। यो एनी टाइम भिजेको बाथरुम त ठिक भएन। त्यही भएर के गर्छ हामीले यसलाई मोर फङ्सनल बनाउनलाई के गर्छ भने हामी कम्बोर्डलाई यहाँ राख्छौँ र सावरलाई यतातिर सिफ्ट गर्छौँ। र सावरको जुन लेभल हुन्छ नि यसलाई बरु हामी स्लाइटली 3 इन्ची 4 इन्चीले के गर्छौँ भने यसको लेभललाई, यसको फ्लोर लेभललाई स्लाइटली हाई गरिदिन्छौँ कि अप गरिदिन्छौँ, सो द्याट यहाँ जुन पानी आउँछ नि त्यो के भन्छ यो बाँकी भएको फ्लोरमा चाहिँ नजाओस्। त्यस्तोमा के हुन्छ भने यो एरिया जुन यति एरिया हुन्छ नि त्यो ड्राई हुन्छ कि यहाँनिर पानी आउँदैन, अनलेस यु थ्रो वाटर अन इट। यहाँनिर पानी आउँदैन अनि हाम्रो सावर लिने बेला पनि भिज्ने भनेको यति सेक्सन मात्रै भिज्छ, यो सेक्सन भिज्दैन। सो त्यसको युज चाहिँ त्यसरी वास्तुशास्त्र अनुसार सावर कुन डाइरेक्सनमा दिँदा ठिक हुन्छ? त्यो सावर भन्दा पनि सावरलाई होइन कि हामीले यो जुन सिटको ओरिएन्टेसन हुन्छ नि, कम्बोर्ड सिटको ओरिएन्टेसन त्यो हामीले ध्यान दिनुपर्ने हुन्छ कि त्यसमा चाहिँ के छ भने त्यो यो सिटको ओरिएन्टेसन तपाईँ कि नर्थ साइडमा गर्नु कि साउथ साइडमा गर्नु, इस्ट वेस्टमा गर्नु हुँदैन है। त्यो सावर डजन्ट म्याटर, तपाईँले सावर कुन साइडमा राख्नु भएको छ त्यसले फरक पर्दैन। सावर अर बेसिन फरक पर्दैन, तपाईँको यो कम्बोर्डको सिट चाहिँ फरक पर्छ कि। त्यही भएर त के भन्छ यो टोयलेटको साइज मिलाउने बेलामा चाहिँ त्यही अनुसारले मिलाउनु होला कि यो टोयलेटको जुन ओरिएन्टेसन छ सिटको ओरिएन्टेसन कि नर्थमा आओस् कि साउथ फेसमा आओस् है। एन्ड मेक स्योर कि सावर सेक्सनलाई हामीले यसलाई किनकि हामीले यसलाई फङ्सनल बनाउन खोजिरहेछौँ होइन, त्यही भएर सावर सेक्सनलाई हामीले लास्टमा राख्यो भने, किनभने वी डोन्ट अलवेज युज सावर है होइन। के भन्छ अलवेज भन्नाले पनि अब दिनमा एकचोटि सावर लिइसकेपछि त हामीलाई फेरि यो सेक्सनको काम हुँदैन होइन। त्यही भएर के हुन्छ भने यो जुन हाम्रो बाँकी एरिया हुन्छ नि त्यो हाम्रो ड्राई हुन्छ कि। यदि मैले यो कम्बोर्डलाई यहाँ बिचमा राखिदिएँ भने अनि केही गरी मैले अब धाराको काम लाग्यो यताउति लाग्यो भने के हुन्छ, मैले यहाँ पानी खोलेँ भने यो पुरै एरिया भिज्छ कि
सबै भिज्छ यो। त्यो चाहिँ फ्लोरको लागि अब एस्थेटिकली पनि भयो या पर्फर्मेन्स वाइज पनि भनौँ न, त्यो राम्रो हुँदैन के। सो दिस इज हाउ वी डिफाइन टोइलेट। ल्याबोरेटरीको हामीले त्यसरी गर्छौँ। हजुर, फ्लावरको फ्लोर हाइट राइज गर्नुपर्छ। त्यो राइज गर्यो भने के हुन्छ भने नि यहाँको जुन पानी आउँछ नि, अब जस्तै हामीले यहाँ एउटा ट्र्याप दिन्छ नि, यहाँ ट्र्याप सपोज समवेयर यहाँ दियौँ भने र यसलाई सर्टन स्लोप मेन्टेन गरिदियो भने यहाँको पानी यो मुनि आउँदैन कि यहाँनिर आउँदैन। हामीले सर्टेन हाइट रेज गरिदियौँ भने कि रेज गरिदिनु कि डाउन गरिदिनु होइन, त्यो रेज गर्यो या डाउन गर्यो भन्ने कुरा त्यही हो होइन। हाम्रो के भन्छ यो यहाँको पानी यहाँ नजाओस् त्यस्तो प्रोभिजन मिलाउनु पर्यो कि है, सो द्याट हाम्रो बाथरुम ड्राई होस् कि अलवेज ड्राई होस्, त्यसको फ्लोर भिजेको नहोस् त्यस्तो। यो हाम्रो पहिलाको प्र्याक्टिसमा चाहिँ यस्तै हुन्थ्यो कि बेसिन छ, त्यसपछि सावर छ, बिचमा धारा छ, अनि त्यसपछि चाहिँ यहाँनिर यो छ होइन। सो त्यो चाहिँ पहिला पहिला हुन्थ्यो होइन, तर त्यसले चाहिँ लङ रनमा के गराउँदो रहेछ भने नि त्यो बाथरुम जहिले पनि बाथरुमको फ्लोर जहिले पनि भिजेको हुने कि। सानो कामको लागि पनि यदि धारा खोलिरहेछ भने हाम्रो यो भिजेको हुन्छ, र यदि हामीले धाराको प्रोभिजन साइडमा गऱ्यौँ भने सर्टन लेभल इन्क्रिज गरेर गऱ्यौँ भने हाम्रो यहाँ जेसुकै भए पनि पानी यहाँ आउँदैन। सो द्याट इज द एडभान्टेज अफ दिस सर्ट अफ लेआउट त्यसको लागि चाहिँ है। सो यो भयो त हाम्रो लेआउटको लेआउटको बारेमा होइन कि लेआउट र हामीले गर्ने बेला हामीले त्यहाँ अकुपेन्ट्सहरूको कम्फर्टको बारेमा पनि सोचेर लेआउट गर्नुपर्ने हुन्छ होइन। त्यो हाम्रो स्ट्यान्डर्ड साइज कति छ र मान्छेलाई के भन्छ कुन साइजमा बस्दाखेरि हुन्छ नि काम गर्न सजिलो छ गाह्रो छ, त्यो चिजहरू ध्यानमा राखेर हामीले स्पेस डिफाइन गर्छौँ। या त्यसमा भित्रमा सपोज मैले अहिले यहाँ स्ल्याब दिएँ होइन, मैले यहीँ नदिएर मैले यो साइडमा पनि दिन सक्छु नि होइन, नभए यता मात्रै नराखेर एउटा स्ल्याब यहाँ दिन्छु अर्को स्ल्याब यहाँ दिन्छु, यसलाई ओपन गर्छु, त्यो पनि गर्न सक्छु। तर फङ्सनल चाहिँ कुन हुन्छ, म थोरै स्पेसमा धेरै युज कसरी गर्न सक्छु त्यो चिज चाहिँ हेर्नु पर्ने हुन्छ नि। त्यो सानो सानो कुराहरू ख्याल गर्यो भने हाम्रो यो लङ टर्ममा हुन्छ नि यो प्लानिङ हामीलाई धेरै इफेक्टिभ हुन्छ कि त्यो चिजहरू। सो यो भयो। अब जस्तै अब हाम्रो यसमा के भयो, टेक्स्ट भयो, डाइमेन्सन्सहरू लाइक हाम्रो झ्यालडोका भयो होइन, यो लेआउटको कुरा भयो। अब जस्तै यसमा यो स्टेयर केसको कुरा छ। अब स्टेयर केसमा अर्को ध्यान दिनुपर्ने कुरा के छ भने हामीले जहिले पनि क्लकवाइज डिरेक्सनमा स्टेयर केसको डिजाइन गर्छौँ है। अब यो एउटै टाइपको स्टेयर केस हुन्छ भनेर छैन, हामीसँग अरू पनि जस्तै यो यस्तो टाइपको स्टेयर केस भनेको जुन हाम्रो जेनरल घरमा हुन्छ नि, यो भनेको डग लेग भयो जहाँ चाहिँ हाफ ल्यान्डिङ हुन्छ होइन, अनि दुईवटा टर्न हुन्छ। तर हामीसँग यस्तै स्टेयर केस जहिले हुन्छ भनेर छैन, वी हेभ डिफ्रेन्ट स्टेयर केसेस है, ठिक छ। अब जस्तै एउटा स्टेयर केस यो भयो भने होइन, अर्को टाइपको स्टेयर केस सपोज हामीसँग यस्तो खालको पनि आउन सक्छ, जुन चाहिँ प्रायः जस्तो कमर्सियल्सहरूमा हुन्छ होइन। सपोज यो भयो अपसेट 10 होइन, यो साइजको सपोज हामीसँग यो भयो। मैले अहिले कुनै डाइमेन्सन्स लिएर गरेको होइन कि आइएम जस्ट सोइङ इट टु यु। अब सपोज मैले यो गरेँ होइन, यसमा मैले के हेरिरहेको छु भने मेरो यो स्टेयर केसको डिरेक्सन कसरी गइरहेछ, यसरी गयो त्यसपछि यसरी गयो त्यसपछि यसरी गयो होइन। यस्तो टाइपको स्टेयर केसलाई हामीले के भन्छौँ भने ओपन वेल भन्छौँ कि 3/4 टर्न भनौँ होइन, 3/4 टर्न भन्ने पनि भयो, नभए यसलाई चाहिँ हामीले ओपन वेल सिस्टम भन्छौँ है। अब अर्को भनेको डिफ्रेन्ट टाइप्स अफ देयर आर लट्स अफ टाइप्स अफ स्टेयर केसेस है। त्यो क्वार्टर टर्न हुन्छ, बाइफर्केटेड हुन्छ, जस्तै डगलेग भयो, यो ओपन वेल भयो, वाइन्डर स्टेयर केस हुन्छ। अब जस्तै यो चिजमा हामीले अब कति ठाउँमा हेरेको हुन्छ, जस्तै यो ल्यान्डिङ पोर्सन भयो होइन, यसलाई हामीले ल्यान्डिङमा पनि एउटा अझै डिभाइड गरेर एउटा स्टेयर राख्थ्यौँ भने यो त आधा स्टेयर के भन्छ ल्यान्डिङ डिभाइड भयो नि यहाँनिर होइन। यस्तो यदि हाम्रो स्टेयरमा यो चिज आइरहेछ भने यसलाई हामी वाइन्डर स्टेयर केस भन्छौँ यो चिजलाई है।
यो चाहिँ अलि मोर प्रिफर्ड चाहिँ हुँदैन, तर जुन जुन कम जग्गामा हामीले घर बनाउनु पर्यो भने, कम स्पेस छ भने हामीले यदि स्टेयरकेसको अरू कुनै सिप लाग्दैन भने हामी वाइन्डर स्टेयरकेसको युज गर्छौँ त्यहाँनिर, जसमा चाहिँ धेरै टर्नको हुन्छ। अगेन आई वुड लाइक टु सो यु दिस है। कस्तो छ भने जस्तै टाइप्स अफ स्टेयरकेस यहाँ भयो है, जस्तो यहाँनिर आयो हैन। अब जस्तो यहाँनिर भयो, हामीले हेर्न सक्छौँ एउटा यो टर्नको भयो हैन, अर्को यो वाइन्डर स्टेयरकेसमा आयो, अर्को स्पाइरल स्टेयरकेसमा आउँछ, अर्को जुन यो भयो यसमा हामीले हेरेर चाहिँ यहाँ डिफ्रेन्ट ल्यान्डिङमै धेरै डिभाइड गरेको सेक्सन्सहरूलाई। सो यस्तो टाइपहरूको सेक्सन स्टेयरकेस हामीले कहाँ युज गर्छौँ, जहाँनिर के भन्छ एकदमै कम स्पेस छ, जग्गा एकदमै थोरै छ, तर यसमा के हुन्छ भने नि सर्कुलेसन अलिक गाह्रो हुन्छ कि, यस्तोमा मान्छे कन्फ्युज हुन्छ है। सो सकेसम्म हुन्छ नि हामीले डगलेग या ओपन वेल सिस्टमको स्टेयरकेस राख्यो भने त्यो मोर राम्रो हुन्छ। र यसको जुन अप डिरेक्सन हुन्छ हैन, अब जस्तै यसमा हामीसँग अप्सन छ नि कि हामीले यसलाई यसरी अप गराउन सक्छौँ कि हामीले यसलाई यसरी अप गराउन सक्छौँ हैन, दुई तरिकाबाट गर्न सक्छौँ। तर प्रेफर्ड तरिका चाहिँ कुन हो? द प्रेफर्ड तरिका इज क्लकवाइज। हामीले यसरी जान्छौँ यो साइडमा है। अब यसलाई तपाईले मोर ग्राफिकल प्रेजेन्टेसनतिर जानुभयो भने के हुन्छ भने, अब जस्तै हामी यहाँबाट हेर्यौँ भने यो लाइन्सहरू देखिन्छ, हामी यहाँ यो ठाउँमा यहाँबाट हेर्यौँ भने यो लाइनहरू त हामीले देखिन्न हैन। त्यही भएर हामी के गर्छौँ भने नि यसलाई सपोज मैले सिम्पली यो लाइनलाई ट्रिम गरिदिएँ है, ट्रिम गरेर यो लाइनलाई म के गर्छु भने हिडन लाइनमा कन्भर्ट गर्छु। यसलाई मैले लाइन बनाएँ, एउटा लाइन बनाइसकेपछि म के गर्छु, यहाँ जुन लाइन टाइप डिफाइन भइरहेछ यो ठाउँमा म के गर्छु, यसलाई हिडन लेयरमा देखाइदिएँ सपोज। अब हिडन लेयरमा हेरिसकेपछि यहाँ के छ भने यो एकदमै सानो स्केलमा आइरहेछ। सो हामी राइट क्लिक गरेर यसको प्रोपर्टिजमा जान्छौँ, यहाँ हामीले लाइन टाइपको स्केल हेरिरहेछौँ, अहिले 1 भइरहेछ, हामी यो पनि हिट एन्ड ट्रायल हो। अब सपोज मैले 6 गरेर हेरेँ हैन, 6 गरेँ एन्ड क्रस गरेँ, यहाँ भयो है। अब के गर्छौँ भने हामी यसलाई 10 इन्चेसले अफसेट गरिदिँदै जान्छौँ है, यो भयो। यो हामीले हिडनमा किन देखाउँछौँ भने यो चिज जुन छ नि हामीले यो चिज हामीले यहाँबाट देखिन, इफ वी आर हियर यो चिज हामीले यहाँ देखिँदैन। सो नदेखिने चिजलाई चाहिँ हामीले हिडनमा देखाउँछौँ है। ओके, सो यो भनेको अब हाम्रो स्टेयरकेसको लागि पनि भयो। अब यसमा अब अरू आउने भनेको अब के छ भने, अब हाम्रो यसमा आउने अब डाइमेन्सन्सहरू हुन्छ हैन। अब हामीले यसको यो पुरै भइसकेपछि अब यसको डाइमेन्सन्स प्रोभाइड गर्नु पर्यो। यसलाई अझै प्रिसाइज गर्नलाई अब जस्तै यहाँ छ भने हामी यहाँ पनि एउटा एरो दिन सक्छौँ है, यहाँबाट माथि गयो। अब सपोज यसरी माथि गइरहेछ भने हामी के गर्छौँ, यहाँनिर अप भनेर यसलाई यहाँनिर लेखिदिन्छौँ है, युपी अप भनेपछि चढ्ने ठाउँ भनेको यहाँबाट भयो है, ठिक छ। यो भयो। अनि यहाँ पनि अब सपोज मैले के गरेँ भने एउटा लाइन बनाइदिएँ, एउटा लाइन बनाएँ, यहाँ पनि मैले अप गरेँ, म यसरी चढ्छु, त्यसपछि यहाँ आयो। अब यहाँ जाने मान्छे यता आउँछ, यहाँ जाने मान्छे यता आउँछ। सो यो हिडन भयो हैन। सो नर्मल कन्सेप्टमा चाहिँ हिडन लाइन हामीले त्यतिखेर युज गर्छौँ जहाँनिर चाहिँ हाम्रो नर्मल हाई लेभल भन्दा माथिको जुन चिजहरू हुन्छ हैन, हाई लेभल भन्दा माथिको चिजहरू देखिँदैन, त्यही भएर हामी हिडनमा देखाउँछौँ। हेलो हजुर हजुर, हेलो म्याम, हजुर विन्डोको मा छजा राख्नु पर्छ कि पर्दैन? विन्डोमा के छजा छजा? अब हामीले त्यो राख्नु भनेको के हुन्छ भने हामीले विन्डो माथि छजा राख्यो भने त्यो चाहिँ एउटा पानीदेखिको प्रोटेक्सनको लागि हुन्छ हैन। तर त्यो त्यसकै लागि हामीले पानीदेखिकै प्रोटेक्सनको लागि गर्ने हो भने त्यो छजै निकाल्नु पर्छ, त्यो स्ल्याबकै लेभलबाट छजा निकाल्नु पर्छ भन्ने छैन कि। हामीले अरू तरिकाले पनि त्यसलाई प्रोटेक्सन दिन सक्छौँ है। हामीले सर्टेन डिजाइन एलिमेन्ट्सहरू इम्प्लिमेन्ट लगभग कति दिनुपर्छ म्याम?
स्ल्याब विन्डोको माथि 3 इंच होला स्ट्यान्ड अनि 3 फिट 3 फिट हेलो मलाई मात्रै आवाज आइरहेको छैन कि सबैजनाले आइरहेको छैन? यस्तै हो त नि त ब्रो सबैले आछ म्यामको आवाजै आउँदैन सर यता पनि आइरहेको छैन। आउँछ एकछिन म्युट गर्दा हुन्छ नि त ट्युस भएको जस्तो लागिरहेको छ क्या लाइन कटेको होला के म्याम को त्यही पज भइसकेछ। ठिक छ त आजको लागि पुगेन र 1.5 घण्टा भइसक्यो त ओके उहाँको चाहिँ अफलाइन देखाइरहेको छ सायद मेबी नेट चाहिँ कटेको छ त्यही भएर होला। भएन अरू क्वेसनहरु छ सायद तसमा हामी चाहिँ सानो सानो डिस्टेन्स देखाउने त्यो छज्जाको लागि मलाई लाग्छ 3 फिट भनेको अलिकति बढी नै हुन्छ। धेरै हो 3 फिट बढी हुन्छ 2 फिट 2 फिट भनेको 2 या 1.5 फिट राखिन्छ क्या 2 या 1.5 फिट राखिन्छ 2 फिट 6 इन्च लाग्छ सेन्टर लाइनबाट त्यति हो के कोटा त फुल भइसक्यो नि 40 जति भइसक्यो कलम निकाल्नु पर्छ क्याल्कुलेट गरेर कि त्यो सबै रुमको कुना कुनामा हाल्नु पर्छ कसैले थाहा छ? के रे टाइम पनि सिक्न लाग्यो अब टाइम धेरै भइसक्यो ए कोलमको के भन्नु कलम टु कलम डिस्टेन्स त्यो क्याल्कुलेट गर्नुपर्छ कि रुमको कुना कुनामा हाल्नु पर्छ? रुमको साइज डिफाइन भयो भने नि आफै कोलम कसरी र कुन डाइरेक्सनमा राख्ने ताकि मतलब स्पेसको बाहिरतिर नआउनु पर्ने ठ्याक्क सुटेबल तरिकाले बस्नु पर्यो त्यो कोलम के कर्नरमा स्ट्रक्चर डिजाइनले त्यो कोलम हाल्नु पर्यो हैन अनि यो पनि कोलम ग्रिड मेन्टेन गर्नुपर्छ जनरली आई गेस कोलम दिँदाखेरि सिमेट्रिकली राम्रो हुन्छ। कलमको साइज बढी दियो भने बेन्डिङ मोमेन्ट आउँछ अनि कम दियो भने इकोनोमिकल हुँदैन त्यही भएर के छ त्यसको बेन्डिङ मोमेन्ट आउँछ त्यो त अब तपाईले स्ट्रक्चरल क्याल्कुलेसन गरेर होला नि त कति तलले घर बन्द त्यो अनुसारले चाहिँ कलमको साइज डिफाइन हुन्छ कि मिल्ने हजुर तर हामी जुन एमआरटी डिस्टेन्स त्यो त स्ट्रक्चर हैन त्यो स्ट्रक्चर बोलिराख्दाखेरि आवाज चाहिँ सबै हुन्छ मिक्स भइरहेको छ हैन त्यही भएर स्पष्ट कोही पनि सुन्दैन कोही एकजना बोल्नु न है कोलमको डिजाइन त्यो के भन्छ कति तले घर छ त्यो अनुसारले पनि डिजाइन के भन्छ सिलेक्सन गरिन्छ र विशेष गरी यसको स्ट्रक्चरल डिजाइन एनालाइसिस गर्दाखेरि नि त्यो अनुसारले त्यतिखेर कति साइज राख्दाखेरि त्यो स्ट्रक्चर ढाउने हो त्यो भएर त्यसको सिलेक्सन गरिन्छ के हजुर त्यो मेन त्यही हो कति तलले घर बन्छ त्यो अनुसारले स्ट्रक्चरल एनालाइसिस गरेपछि अनि त्यसपछि चाहिँ फिक्स हुन्छ। अहिले चाहिँ धेरै जसो हैन 12x12 को कलम चाहिँ अलि स्ट्यान्डर्डै हो। त्यो क्रस सेक्सन भन्नु भएको हैन मैले त्यो नेपाल बोर्ड स्ट्यान्डर्डको जुन छ नि त्यसमा कुन सबभन्दा कुन स्ट्यान्डर्ड कोलम मानिन्छ कति बाइ कतिको लोड कति ट्रान्सफर अनुसार 3 तलेको लागि सर एकछिन है एनबीसी हामी शेयर गरेका छौं नत्र हामी शेयर गरिदिन्छौं आरसीसी घरको लागि 1000 स्क्वायर फिट भन्दा तलको लागि एनबीसी राम्ररी युज गर्न सकिन्छ त्यो अनुसारले कोलमको साइज 12x12 र डिस्टेन्स बिट्विन कोलम त्यो हामी पढेको पनि होला 14 फिट भन्दा धेरै एक्सिड गर्नु हुँदैन र एउटा रुमको पनि कति स्क्वायर फिट भन्दा धेरै जानु हुँदैन त्यसकारणले 90 कति 140 स्क्वायर फिट त्यस्तै कति छ सर
त्योभन्दा एक्सिड हुनु भएन। त्योहरू एनबिसी बरु एकचोटि रेफर गरेर त्यो डिजाइन गर्दा 144 कसैसँग छ भने लिङ्कमा दिइराख्नु न त्यो च्याटमा। म पठाइदिन्छु, म ग्रुपमै कहाँ पठाउनु? पठाइदिन्छु, ग्रुपमा हाम्रो टेलिग्राम ग्रुपमा पठाइदिन्छु। हेलो रघु टेलिग्राममा सर, टेलिग्रामको लिङ्क एकपल्ट फेरि सेयर गरिदिनुहुन्छ कि? क्लास चाहिँ ओभर भएको हो आजको? त्यस्तै लागिरहेको छ सर, आजको क्लास ओभर भएको छ। हामी त्यो अलिकति डिस्कसन थियो, त्यही भएर हामी डिस्कसन गरिरहेछौँ। ल डिस्कसन चाहिँ सकिएछ भन्दाखेरि अब क्लास चाहिँ ओभर गर्दा नि हुन्छ। हाम्रोहरू चाहिँ अर्गनाइजर भनेको यहाँ सुन्नु न साथीहरू, के भन्छ यो प्लान बनाउँदाखेरि यो लेयरमा बनाउँदा सजिलो कि के कसो हो? सजिलो फास्ट कुन तरिकाले छिटो हुन्छ? लेयरमा गऱ्यो भने त्यो हरेक सेक्सनको क्लियरली बुझ्न सकिन्छ। मेन त त्यही हो फिचर्सको। त्यो कुनै एउटै वे फलो गर्नुपर्ने जस्तो हुँदैन, तपाईँले जस्तो इजी लाग्छ त्यस्तो गर्दा हुन्छ। होइन मैले भन्न खोजेँ कि सजिलो कुन हुन्छ, फास्ट कुन हुन्छ नि, त्यो फ्लो गर होला नि। लेयर बनाएर राख्नुभयो भने तपाईँले पछिसम्म पनि काम लाग्छ, यो युज गर्न अलिकति फास्ट हुन्छ। लेयरले सजिलो। हजुर, लेयरले चाहिँ सजिलो हुन्छ। हस्, म यो ट्रेनिङलाई आवाज छैन हो? सरहरूले के भन्यो त्यो 3 तले 4 तले घरहरूको लागि पनि त्यो एनबिसीमै दिएको छ भन्नुभएको। हजुर हजुर, त्यो एकपल्ट स्टडी गर्नु, त्यसमा चाहिँ दिएको छ मोर ओभर इन्फर्मेसन, त्यसमा चाहिँ छ। हाम्रो एज पर इन्फर्मेसन हाम्रो रोशनी म्यामको चाहिँ त्यो समथिङ इलेक्ट्रिकल प्रब्लमले ट्रान्सफर पड्केर उहाँ चाहिँ कनेक्ट हुन सक्नु भएन फेरि। अब यसलाई म मिटिङलाई यहीँ एन्ड गर्छु। हजुरहरूको डाउट जुन जति छ टेलिग्राममा राख्नु होला, त्यसलाई हामी सोल्भ गर्ने एकदम आफ्नो 100% दिन्छौँ। म सेयर गरेको छु यही च्याटमा। एकचोटि फेरि सेयर गरिदिनु न त्यो माथि। होइन च्याटमा हेर्नु न, यो टिएल एकछिन है म फेरि गरिदिन्छु। सर धेरैजनाको ए व्हाट्सएपको यस्तो छ, हाम्रो व्हाट्सएपमा 257 मात्र हुन्छ पार्टिसिपेन्ट, त्यो चाहिँ फुल भइसकेको रहेछ। पुरा एउटा ठिकै छ, दुईटै ठाउँमा एउटै कुरा राख्दिनु। टेलिग्राम युज गर्दैन कि त्यही भएर। तर प्लिज ट्राई टु, अब त्यही टेलिग्राम चाहिँ अहिलेको लागि त्यही ठिक हुन्छ, किनकि त्यसमा 257 क्रस गरिसकेको छ, एड गर्नै मिल्दैन। ओके सर, ओके ल, गुड नाइट है सबैजनालाई, एकदम धन्यवाद, एकदम पेसेन्सको साथ हाम्रो ट्रेनिङमा जोइन गर्नुभएकोमा। भोलि फेरि अरू साथीहरूलाई जोइन गर्नुहोस्। हाम्रो युट्युब च्यानलमा पनि नेसनल इन्जिनियर एसोसिएसन नेपाल भनेर सर्च गर्नु, त्यसलाई सब्सक्राइब गर्नु। हामी भिडियोहरू पनि सबै दिनको अपलोड गर्छौँ। हजुर सर, धन्यवाद।